ओके रेकर्ड गर्दै गरौँ हैन साथीहरु आउँदै गर्छ ओके आज हामी च्याप्टर 5 सुरु गर्छौं त्योभन्दा अगाडि च्याप्टर 4 मा केही क्वेशन्सहरु छ कि अथवा कहीं कतै गाह्रो भएको केही कन्फ्युजनहरु छ भने सोधौं है केही छ कसैको च्याप्टर 4 मा केही क्वेशन छ सबै साइलेन्ट छ छैन भनेदेखि छोड्दिउँ अब च्याप्टर 4 को छोड्दिउँ अब च्याप्टर 5 मा ओके अब च्याप्टर 5 मा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि ट्रान्समिसन लाइन भनेर पढ्छौं ट्रान्समिसन लाइन भन्नाले हाम्रो कुनै पनि सोर्स देखि चाहिँ सोर्स देखि लोड सम्म अथवा डेस्टिनेसन भनेर भन्छौं डेस्टिनेसन भनेको लोड भयो जहाँनेर चाहिँ के हुन्छ त भन्दाखेरि करेन्टहरु भोल्टेजहरु चाहिँ क्यारी गरेर जान्छ त्यसलाई चाहिँ हामी के भन्छौं त ट्रान्समिसन लाइन भनेर भन्छौं अब अगाडिकोमा हामीले के पढ्यौं त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभको ट्रान्समिसन इन मिडियम भनेर पढेको थियौं हैन अब यहाँनेर ट्रान्समिसन लाइनमा के हुन्छ त भन्दाखेरि भोल्टेज र करेन्टलाई चाहिँ के गर्छौं त भन्दाखेरि हामीले कन्डक्टरमा ट्रान्समिसन लाइन भनेको कन्डक्टर भयो प्यारलल कन्डक्टर दुईटा कन्डक्टर है पेयर अफ कन्डक्टरमा चाहिँ के गर्छौं त भन्दाखेरि करेन्ट र भोल्टेज है कसरी ट्रान्समिट गर्छौं त है त्यसको बारेमा पढ्छौं र हामीले के गर्छौं त भन्दाखेरि जुन अगाडि इलेक्ट्रोम्याग्नेटिक वेभ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको जुन वेभहरु छ त्यसैगरी यहाँनेर के हुन्छ त भन्दाखेरि करेन्ट र भोल्टेजको वेभ पनि त्यसैगरी चाहिँ ट्रान्समिट हुन्छ भनेर हामीले कोरिलेट गरेर पढ्छौं है अनि त्यसो गर्दाखेरि चाहिँ हामीले जुन जुन इक्वेसनहरु डिराइभ गर्छौं जुन जुन फर्मुलाजहरु डिराइभ गर्छौं त्यो सबै फर्मुलाजहरु चाहिँ अगाडि जुन वेभ इक्वेसन छ त्यसकोसँग चाहिँ कोरिलेट हुन्छ है त्यो चाहिँ एक अर्कामा कोरिलेट हुन्छ अगाडि जस्तो हामीले क्राइटेरियाहरु राखेर गरेको थियौ यहाँ पनि त्यस्तै खाले चाहिँ क्राइटेरियाहरु आउँछ है अब यहाँनेर अर्को हिसाबले पढ्नु सरल एकचोटी ट्रान्समिसन लाइन भनेको के हो इन प्रिभियस वेभ च्याप्टर द वेभ प्रोपर्टी कन्सिडर्ड वाज इन अनबाउन्डेड मिडिया भनेको कुनै पनि फ्री मिडियममा भयो है मिडिया अफ इन्फाइनाइट एक्सटेन्स सच वेभ प्रोपागेसन इज सेड टु बी अनगाइडेड इन दैट the uniform plane wave exists throughout all space and electromagnetic energy associated with the wave spreads over a wide area unguided भनेको कस्तो त भन्दाखेरि पर्टिकुलर डाइरेक्सनमा नभइकन त्यसमा के हो त भन्दाखेरि पुरै मिडियम भरि नै स्प्रेड हुन सक्ने हैन त्यस्तो खाले चाहिँ अनगाइडेड भयो other means of transmitting power or information is by guided structures serve to guide or direct the propagation of energy from the source to the load. Typically, examples of such structures are transmission lines and waveguides. मैले भनिहालेँ हैन जुन इलेक्ट्रोम्याग्नेटिक वेभको ट्रान्समिसन गर्ने हो त्यो चाहिँ डाइरेक्ट इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामीले ट्रान्समिसन गर्न चाहिँ च्याप्टर 6 मा हामी वेभगाइड्स भनेर पढ्छौं त्यो वेभगाइड्स चाहिँ के हो त भन्दाखेरि डाइरेक्ट इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा लान्छ तर यो ट्रान्समिसन लाइनले चाहिँ के गर्छ त भन्दाखेरि करेन्ट र भोल्टेजलाई चाहिँ क्यारी गरेर एउटा पोइन्टबाट अर्को पोइन्टमा लान्छ ठीक छ ट्रान्समिसन लाइन्स आर युज्ड इन पावर डिस्ट्रिब्युसन युजुअली एट लो फ्रिक्वेन्सीज एन्ड इन कम्युनिकेसन्स एट हाई फ्रिक्वेन्सीज भनेपछि कम्युनिकेसन्समा चाहिँ हाई फ्रिक्वेन्सीमा हुन्छ जस्तै ट्रान्समिसन लाइन भन्नाले डिफ्रेन्ट हुन सक्छ हामीले ट्रान्समिसन लाइन अब कपरवाला अथवा एल्युमिनियमवाला ट्रान्समिसन लाइनहरु हुन्छ जुन यो पावर हाई पावरको लागि ट्रान्समिट गर्ने त्यसमा चाहिँ लो फ्रिक्वेन्सीमा काम गर्छ भने हाई फ्रिक्वेन्सीमा काम गर्ने भनेको कोएक्सियल केबलहरु हैन हामीले चाहिँ कम्युनिकेसन्सहरुमा युज गर्छौं नि जस्तै यो एन्टिनाहरुको बाट ल्याउने केबलहरु भयो अहिले यो केबल नेटवर्कको केबलहरु र सबै के हो त भन्दाखेरि ट्रान्समिसन लाइन्सहरु भयो ठीक छ ट्रान्समिसन लाइन फ्रिक्वेन्सीज भेरियस टाइप अफ ट्रान्समिसन लाइन्स सच एज टु स्टेट पेयर भनेको हाम्रो ल्यान्ड केबलहरु हैन इन्टरनेट चलाउने ल्यान्ड केबलहरु सबै के हो त टु स्टेट पेयरहरु एन्ड कोएक्सियल केबल्स त्यो भनेको चाहिँ कहाँ युज गर्छौं त हामीले टिभी च्यानल्सहरु अथवा केबल लाइनहरुको चाहिँ केबलहरुलाई हामी के भन्छौं त कोएक्सियल केबल्सहरु थिन नेट एन्ड थिक नेट are used in computer networks such as Ethernet or Internet. A transmission line basically consists of two or more parallel conductors. Minimum पनि के हुनु पर्यो त भन्दाखेरि दुईटा parallel conductors एउटा चाहिँ करेन्ट क्यारी गर्ने अर्को चाहिँ रिटर्न करेन्ट क्यारी गर्ने है त्यो दुईटा चाहिँ के हुनु पर्छ त प्यारलल कन्डक्टर्सहरु चाहिँ क्यारी हुनु ट्रान्समिसन लाइनको लागि चाहिँ चाहिन्छ है two or more parallel conductors used to connect a source to load. The source may be generator by generator maybe generator, transmitter or oscillator and the load may be the equipment's antenna or an oscillator respectively भनेको सोर्स चाहिँ जे पनि हुन सक्छ जस्तै हामीले पावर क्यारी गर्यो भनेदेखि त हामीले जेनेरेटरबाट चाहिँ अर्को साइडमा लोडमा चाहिँ लगेको वाला भयो त्यो ट्रान्समिसन लाइनमा चाहिँ के हुन्छ त त्यो भनेको चाहिँ हाम्रो सोर्स चाहिँ जेनेरेटर हुन सक्छ हैन त्यसपछि अर्को के हो त भन्दाखेरि ओसिलेटरहरु अथवा ट्रान्समिटर भनेको चाहिँ त्यो के हो त भन्दाखेरि ट्रान्समिटर ओसिलेटर भनेको चाहिँ हामीले सोर्स अफ कम्युनिकेसन्सको चाहिँ डाटा ट्रान्समिट गर्ने सोर्स भयो त्यसपछि अर्को साइडमा चाहिँ के हुन्छ त त्यसको एन्टिनाजहरु अथवा कुनै इक्विपमेन्ट हुन्छ
त्यसैलाई चाहिँ कोरिलेट गरेर हामीले यो ट्रान्समिसन लाइनको चाहिँ एनालाइसिस गर्दाखेरि पढ्छौँ। अब यहाँनिर चाहिँ इलेक्ट्रिक सर्किट थ्योरी पनि युज गर्छौँ। इलेक्ट्रिक सर्किट थ्योरी भनेको हामीले भोल्टेज करेन्टको थ्योरिजहरू, ठिक छ। द टु मेजर थ्योरिज अन विच इलेक्ट्रिकल इन्जिनियरिङ बेस्ड इज अब यहाँनिर चाहिँ डिफ्रेन्ट थ्योरिजहरू छ हैन। यो चाहिँ इलेक्ट्रिक सर्किट थ्योरी र इलेक्ट्रोम्याग्नेटिक फिल्ड थ्योरी। अब यसमा चाहिँ अगाडि इलेक्ट्रोम्याग्नेटिक फिल्ड थ्योरी भनेर हामीले धेरै पढ्यो। इलेक्ट्रिक सर्किट थ्योरीमा चाहिँ हामीले करेन्ट भोल्टेजको रिलेसनसिपको थ्योरिजहरू है, ओम्स लहरू भयो हैन, अनि कर्चफ सर्किट लहरू, यिनीहरू धेरै चिजहरू छ हैन। कर्चफ भोल्टेज ल, कर्चफ करेन्ट ल हैन, यो सबै चिजहरू चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रिकल सर्किट थ्योरी यो अन्तर्गत पर्छ। अब ट्रान्समिसन लाइन प्यारामिटर्स भनिन्छ एउटा। अब यो सरल इन्ट्रोडक्सन मात्र हो, यसमा यो थ्योरी पार्ट भन्ने सोध्दैन, यसमा चाहिँ डेरिभेसन्स पनि सोध्दैन हैन। जस्ट के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ ट्रान्समिसन लाइन भनेको के हो, अनि ट्रान्समिसन लाइनको चाहिँ इक्वेसन्सहरू कसरी डिराइभ गरेको छ त्यो अलिकति बुझ्नुपर्छ। र ट्रान्समिसन लाइनलाई चाहिँ हामीले कसरी एनालाइसिस गर्छौँ हैन, ट्रान्समिसन लाइन चाहिँ एनालाइसिस गरेर त्यसबाट आएको जुन फर्मुलाहरू छ त्यो फर्मुलाहरू चाहिँ कहाँबाट आएको भन्ने कुरा चाहिँ अलिकति आइडिया हुनुपर्छ है। अब ट्रान्समिसन लाइनको प्यारामिटर्स भन्ने हुन्छ, जस्तो तिमीहरूले कहीँ पढेको होला। ट्रान्समिसन लाइनमा एक्चुअली के हुन्छ त, दुईटा प्यारलल कन्डक्टरहरूलाई चाहिँ क्यारी गरेको हुन्छ। अब दुईटा प्यारलल कन्डक्टर हुनासाथ के हुन्छ त भन्दाखेरि हामीले कुनै पनि दुईटा कन्डक्टर छ भनेदेखि के हुन्छ भन्दाखेरि फर्स्ट त कन्डक्टर हुनासाथ के हुन्छ, त्यहाँनिर कन्डक्टिभिटी हुन्छ। कन्डक्टिभिटी हुनासाथ सर्टेन रेजिस्टिभिटी एक्जिस्ट गर्छ हैन। त्यहाँनिर चाहिँ एउटा रेजिस्टिभिटी पार्ट आउँछ, भनेपछि त्यहाँनिर एउटा रेजिस्टेन्स आउँछ। भनेपछि कन्डक्टरको सर्टेन सेक्सनमा चाहिँ कति रेजिस्टेन्स छ भनेको रेजिस्टेन्स पर युनिट लेन्थ भन्ने एउटा प्यारामिटर आउँछ आर भनेर। त्यस पछाडि अर्को के आउँछ त भन्दाखेरि जब त्यो रेजिस्टेन्स चाहिँ यसरी के कन्डक्टर चाहिँ स्ट्रेटमा राखेको छ भनेदेखि त्यो कन्डक्टरमा के हुन्छ त भन्दाखेरि सर्टेन इन्डक्टेन्स पनि जेनेरेट हुन्छ, ठिक छ। इन्डक्टेन्स भनेको इन्डक्टिभिटी भनौँ न हैन, त्यो कन्डक्टरमा देखिने प्रपर्टी भयो त्यो पनि देखिन्छ। भनेपछि त्यसमा के हुन्छ त सर्टेन इन्डक्टेन्स देखिन्छ, भनेपछि त्यसमा पनि पर युनिट लेन्थको हिसाबले सर्टेन इन्डक्टेन्स देख्दाखेरि त्यसको इन्डक्टेन्स पर युनिट लेन्थ भन्ने एउटा प्यारामिटर आउँछ। त्यस पछाडि जब मैले सिंगल छ भनेदेखि त्यहाँनिर क्यापेसिटर फर्म हुने हुँदैन, तर प्यारललमा राखेँ भनेदेखि एउटाबाट चाहिँ पोजिटिभ अर्कोबाट चाहिँ रिटर्न करेन्ट छ भने नेगेटिभ चार्ज र पोजिटिभ चार्जको कम्बिनेसनको फर्ममा बस्या हुन्छ नि हैन। त्यो भएपछि के हुन्छ त भन्दाखेरि त्यहाँ बिचमा एउटा क्यापेसिटर चाहिँ फर्म गरेको हुन्छ। भनेपछि त्यो क्यापेसिटरको के हुन्छ त क्यापेसिटेन्स हुन्छ। त्यो पनि कति लेन्थको छ त कन्डक्टर त्यसमा डिपेन्ड गर्छ। त्यही भएर क्यापेसिटेन्स पर युनिट लेन्थ भनेर अर्को प्यारामिटर थर्ड प्यारामिटर आउँछ। अनि अर्को के हुन्छ त भन्दाखेरि अर्को चाहिँ के हुन्छ भन्दाखेरि जुन दुईटा कन्डक्टर बिचको के हुन्छ त क्यापेसिटेन्स बाहेक तिनीहरूमा बिचमा पनि के हुन्छ त कन्डक्टेन्स हुन्छ हैन। त्यो कन्डक्टेन्स भनेको चाहिँ कति लेन्थ बराबर चाहिँ कति कन्डक्टेन्स छ त हो, त्यो चिज पनि हामीले गभर्न गर्छौँ अथवा त्यो चिज पनि मेजर गर्नुपर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त कन्डक्टेन्स। त्यो भनेको दुईटा कन्डक्टर बिचको चाहिँ कम्युनिकेसन हुने अथवा त्यो दुईटा बिचको चाहिँ सिग्नल केही करेन्ट जेनेरेट हुन्छ हैन, त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ त त्यो भ्यालुलाई चाहिँ हामी कन्डक्टेन्स भनेर भन्छौँ। हो त्यो कन्डक्टेन्स पनि हामीले मेजर गर्नुपर्छ। भनेपछि टोटल हामीसँग के एउटा कतिवटा प्यारामिटर भयो भन्दाखेरि चारवटा प्यारामिटरको, एउटा कन्डक्टरको रेजिस्टेन्स, कन्डक्टरको इन्डक्टेन्स, अनि दुईटा कन्डक्टर बिचको क्यापेसिटेन्स र दुईटा कन्डक्टर बिचको कन्डक्टेन्स, चारवटा चाहिँ टोटल प्यारामिटर भयो। सबै चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर रेजिस्टेन्स सबै चिजहरू जुन प्यारामिटरहरू अहिले चारवटा पढ्यो त्यो चाहिँ पर युनिट लेन्थमा हुन्छ। किन भन्दाखेरि ट्रान्समिसन लाइन भनेको त फिक्स लेन्थ होइन नि त हैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको रेजिस्टेन्स सबैमा कन्स्ट्यान्ट हुन्छ भन्ने हुँदैन। त्यो के हुन्छ त भन्दाखेरि लेन्थ जति जति बढ्दै जान्छ त्यति त्यति के हुन्छ त रेजिस्टेन्स बढ्दै जान्छ, कन्डक्टेन्स बढ्दै जान्छ हैन। त्यही हिसाबले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ट्रान्समिसन लाइन चाहिँ पर युनिट लेन्थ भनेर हरेक जुन प्यारामिटर्सहरू छ त्यसलाई चाहिँ पर युनिट लेन्थको रूपमा चाहिँ युज गर्छौँ। भनेपछि हामीले रेजिस्टेन्स भन्यो भने ओम पर मिटर, यहाँनिर कन्डक्टेन्स भन्यो भनेदेखि के हुन्छ कन्डक्टेन्स भन्यो भने हेनरी पर मिटर, अनि क्यापेसिटेन्स भन्यो भनेदेखि फाराड पर मिटर। यसरी चाहिँ हामीले के गर्छौँ त पढ्छौँ है। फलोइङ सुड बी नोटेड द लाइन प्यारामिटर्स आर एल 0C। यहाँनिर अघि मैले भने आर भनेको रेजिस्टेन्स, एल भनेको इन्डक्टेन्स, जी भनेको कन्डक्टेन्स र सी आर द नट डिस्क्रिट अर लम्प्ड बट डिस्ट्रिब्युटेड। डिस्ट्रिब्युटेड भन्नुको अर्थ हरेक सेक्सनमा चाहिँ के हुन्छ त क्यारी गरेको हुन्छ। द्याट इज द प्यारामिटर्स आर युनिफर्मली डिस्ट्रिब्युटेड भनेको सी भनेर टोटल हुँदैन कि, सी भनेको हरेक पोइन्टमा चाहिँ हुन्छ and distributed along the entire length of the line. For each line, the conductors are characterized by sigma c, mu c, epsilon c, and the homogeneous dielectric separating the conductors is characterized by sigma, mu, and epsilon. And see, यहाँनिर दुईटा कन्डक्टरलाई सेपरेट गरेको छ। कोएक्सियल केबलहरुमा के हुन्छ बीचमा चाहिँ डाइलेक्ट्रिकहरु युज गरेको हुन्छ हो, त्यो छ भनेदेखि यो चाहिँ क्यारेक्टराइज बाइ दिस है। अब यो भनेको चाहिँ डिफरेन्ट
प्यारामिटर्सको चाहिँ केमा डिपेन्ड गर्छ भन्ने कुरा हो। यो चाहिँ मेटेरियल प्रोपर्टिजहरुमा डिपेन्ड गरेको हो हैन। सिग्मा म्यु र एप्सिलन भनेको मेटेरियलको प्रोपर्टी हो नि हैन। अर्को g does not equal to 1 by r. R is the AC resistance per unit length of the conductor comprising the line and g is the conductance per unit length due to the dielectric medium separating the conductors. भनेपछि g भनेको डाइलेक्ट्रिक मिडियममा भएको कन्डक्टेन्स भनेर भन्दैछ है। भनेपछि दुईटा बीचमा चाहिँ केले सेपरेट गरेको छ त हो, त्यो सेपरेट भएको बीचमा चाहिँ भएकोवाला चाहिँ कन्डक्टेन्सलाई चाहिँ हामी के भन्छौँ त g भन्छौँ। त्यसपछि अर्को छ द भ्यालु अफ l इज द एक्सटर्नल इन्डक्टेन्स पर युनिट लेन्थ, दैट इज l external. The effects of internal inductance are in r by w are negligible as high frequencies at which most of common system operate. For each line lc equals to mu e mu epsilon and g by c equals to sigma by epsilon. यो भनेको जस्ट जनरल नो हाउको लागि मात्र हो है। अब यहाँनिर चाहिँ यति भइसकेपछि हामीले टोटली यसमा बुझ्ने भनेको के हो त भन्दाखेरि कुनै पनि ट्रान्समिसन लाइनलाई हामीले चाहिँ एनालाइसिस गर्यो भनेदेखि त्यसलाई चाहिँ माइक्रो एनालाइसिस गरेर भन्दाखेरि त्यसमा हरेक सेक्सनमा के हुँदो रहेछ भन्दाखेरि रेजिस्टेन्स, इन्डक्टेन्स, कन्डक्टेन्स र क्यापेसिटेन्सको पार्टहरु हुन्छ। भनेपछि त्यो चाहिँ लम्प्ड भनेको चाहिँ कस्तो भन्दा टोटल भ्यालु भनेर हुँदैन कि, त्यसमा चाहिँ के हुन्छ त हरेक टुक्रामा चाहिँ के हुन्छ त त्यसको सर्टेन भ्यालुजहरु देखिन्छ। भन्न खोजेको चाहिँ यसलाई हामीले एनालाइसिस गर्दाखेरि यो एउटा सानो सेक्सन छ। यहाँ z देखि z प्लस डेल z भनेको एकदम सानो नेग्लिजिबल स्मल चाहिँ के छ त भन्दाखेरि ट्रान्समिसन लाइनको सेक्सन छ। यहाँनिर माथिको एउटा लाइन भयो, तलको चाहिँ एउटा लाइन, यो एउटा लाइन भयो हैन। यो दुईटा लाइन चाहिँ के भयो त भन्दाखेरि ट्रान्समिसन लाइनको दुईटा लाइन्सहरु हो। यो माथिकोले चाहिँ पोजिटिभ चार्ज गरेको छ, तलकोले नेगेटिभ चार्ज पनि। अब यस्तो केसमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि यसलाई जुन हामीले प्यारामिटर्सको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि यो जुन लाइन छ यसको रेजिस्टेन्स हुन्छ है, अर्को यसको इन्डक्टेन्स हुन्छ अनि यसको प्यारललमा चाहिँ के हुन्छ त कन्डक्टेन्स र क्यापेसिटेन्स यसरी बसेको हुन्छ। ठीक छ। अब यति छ भनेदेखि यसलाई हामीले के गर्छौं त भन्दाखेरि पर युनिट लेन्थको रूपमा गर्छौं। त्यही भएको कारणले गर्दाखेरि जस्तै यो टोटलमा चाहिँ रेजिस्टेन्स कति छ भन्दाखेरि r * डेल z भनेपछि डेल z लेन्थ छ भनेपछि टोटल भनेको r * डेल z। ठीक छ। यो भनेको चाहिँ टोटल रेजिस्टेन्स भयो। अर्को टोटल इन्डक्टेन्स भनेको l डेल z r l * डेल z भनेपछि यो टोटल इन्डक्टेन्स भयो है। त्यसपछि g डेल z भनेपछि g * डेल z गर्दाखेरि यो पनि टोटल कन्डक्टेन्स यहाँको चाहिँ vz प्लस डेल z के हुन्छ त भन्दाखेरि यसमा हामीले अहिले एउटा इक्वेसन हेर्छौं। यहाँनिरबाट यो पोइन्टबाट चाहिँ हामीले भोल्टेज पास गरेको छ भनेदेखि यो ट्रान्समिसन लाइनमा चाहिँ एउटा भोल्टेजको इक्वेसन हुन्छ है, जुन इलेक्ट्रोम्याग्नेटिक वेभको इक्वेसन छ। कुनै मिडियममा फ्री स्पेस लस मिडियम, लसलेस मिडियम, लसी मिडियममा इक्वेसन निकालेको छौं। सिमिलर टाइप अफ इक्वेसन चाहिँ यहाँ भोल्टेज र करेन्टको इक्वेसन हुन्छ है। कस्तो हुन्छ त भन्दाखेरि यसको यो जुन जेनेरेटरबाट चाहिँ लोडसम्मको जाँदाखेरिको यो ट्रान्समिसन लाइनको सेक्सन छ, यहाँनिर चाहिँ एउटा इक्वेसनले गभर्न गरेको हुन्छ है। भनेपछि हामीले कुनै पनि पोइन्टमा भोल्टेज निकाल्नलाई के गर्न सक्छौं अथवा करेन्ट निकाल्न के गर्न सक्छौं भन्दाखेरि त्यो इक्वेसनलाई युज गर्न सक्छौं। त्यो इक्वेसनमा चाहिँ यहाँदेखि कति डिस्टेन्स छ त, जस्तै मैले जेनेरेटरबाट सुरु गरेँ भने जेनेरेटरबाट लोड कति डिस्टेन्समा छ त, त्यो डिस्टेन्सको भ्यालु जुन भेरिएबल छ यहाँनिर z प्लस डेल z भनेको छ नि हो, यो भेरिएबलको भ्यालु राख्यो भनेदेखि के हुन्छ त यो पोइन्टको भ्यालु आउँछ। अब यसमा चाहिँ दुई टाइपको छ। पछाडी हामी गर्दाखेरि सोर्सबाट सुरु गर्ने कि अथवा लोडबाट सुरु गर्ने भन्ने हुन्छ है। नर्मली हामी के गर्छौं त भन्दाखेरि लोडबाट सुरु गर्छौं, सोर्सबाट गर्दैनौं है। हामीले चाहिँ लोड भनेको यो सेक्सनबाट चाहिँ हामी क्याल्कुलेट गर्छौं। ट्रान्समिसन लाइनको चाहिँ इन्डबाट चाहिँ हामीले के गर्छौं त भन्दाखेरि भोल्टेज क्याल्कुलेसन्सहरु गर्नु पर्यो भनेदेखि यहाँबाट गर्छौं र यता ब्याक साइडमा आउँछौं है। अब यो चीज चाहिँ पछि हेरौँला। अब यहाँ सरर डेरिभेसन्सको पार्ट छ। यहाँ के गरेको छ भन्दाखेरि यो जुन सर्किट छ यो सर्किटमा चाहिँ के गर्यो उसले कर्चोफ्स भोल्टेज ल युज गर्यो। फर्स्टमा चाहिँ कर्चोफ्स भोल्टेज ल युज गर्दाखेरि यो भोल्टेज छ भनेदेखि यसमा भोल्टेज यसको ड्रप प्लस यसको ड्रप प्लस अनि यहाँबाट हुने ड्रप अनि यहाँ टोटल यति निकालेछ भनेपछि यसको ड्रप भनेको कति हुन्छ त r * डेल z भनेको रेजिस्टेन्स भयो इन्टु IZT छ नि हैन, IZT प्लस l डेल z को के हुन्छ यसको फर्मुला छ नि हैन, के हुन्छ इन्डक्टेन्सको l * डेल I / डेल t हैन। यो भनेको के हो त इन्डक्टेन्सको भोल्टेज v = कति हुन्छ l di/dt, त्यो भनेको चाहिँ हाम्रो इन्डक्टेन्सको भयो। त्यसपछि यहाँ लास्टमा चाहिँ यतिको यहाँदेखि यहाँसम्मको भोल्टेज कति छ त vz प्लस डेल z t, यो भनेको कर्चोफ्स भोल्टेज ल युज गरेको छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यस्तो खाली एक्सप्रेसन आयो। सिमिलरली हामीले के गर्छौं त अर्को कर्चोफ्स करेन्ट ल युज गर्छौं है। कर्चोफ्स करेन्ट ल युज गर्दाखेरि करेन्ट टोटल करेन्ट भनेको यो पोइन्टमा है, यो जुन जंक्सन छ यो पोइन्टमा टोटल करेन्ट कति हुन्छ त भन्दाखेरि IZT भनेको इनवर्ड करेन्ट छ प्लस डेल z हैन, प्लस डेल z। त्यसपछि यहाँनिर के हुन्छ त क्यापेसिटेन्समा भएको करेन्ट IZ प्लस डेल z प्लस ओके कमा t प्लस डेल I भनेको यहाँबाट चाहिँ यो प्लस यता गएको करेन्ट हुन्छ नि हैन,
यो डेल आई भयो, यतातिर गएको चाहिँ आई डेल जे प्लस जेड, अनि यहाँ चाहिँ आइजेटी हुन्छ। इनपुट करेन्ट यति भयो, आउटपुट करेन्ट चाहिँ दुईटा यहाँबाट आएपछि टोटल कर्चोफ्स ल लाउँदाखेरि दिस प्लस दिस इक्वल्स टु यो भयो। यसको चाहिँ डेरिभेसन्सको पार्ट सोध्दैन है, मैले यहाँ डेरिभेसन सर देखाएको बुझाएको मात्र, कहाँबाट आयो भोलि कन्फ्युज नहोस् भनेर। यहाँबाट पनि हामीले सिम्प्लिफाई गऱ्यौँ, यस्तो आयो। अब के गर्यो भन्दाखेरि यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब एसी करेन्ट भएको कारणले गर्दाखेरि हार्मोनिक फङ्सन अथवा साइनोसोइडल कसाइनोसोइडल चाहिँ फङ्सन हो भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ इन टर्म्स अफ फेजर फर्म। ठिक छ, फेजर फर्म चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अब यस्तो रिप्रेजेन्ट गऱ्यो भने हामीले आइजेटीको ठाउँमा भिजेटीको ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ, सर्टेन भ्यालुजहरू राख्न सक्छौँ र त्यसलाई फेजर फर्ममा कन्भर्ट गर्दाखेरि जुन माथिको यो इक्वेसन र अगाडिको इक्वेसन छ त्यो इक्वेसन चाहिँ कस्तो फर्ममा आउँछ त भन्दाखेरि यो 1 र 2 को फर्ममा आउँछ है, 1 र 2 को फर्ममा आउँछ। ठिक छ, अब यस्तो फर्ममा आइसकेपछि त्यसलाई हामीले के गर्छौँ त अझ सिम्प्लिफाई गर्छौँ। यो दुइटालाई सिम्प्लिफाई गर्दै जाँदाखेरि यसमा चाहिँ के आउँछ त भन्दाखेरि अगाडि जस्तै गरी जसरी हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ प्रोपागेसन कन्स्ट्यान्ट भनेर गामा मानेको थियो, यहाँ पनि के हुन्छ त भन्दाखेरि ट्रान्समिसन लाइनको पनि के हुन्छ त प्रोपागेसन कन्स्ट्यान्ट भन्ने हुन्छ है, त्यसलाई हामी गामाले रिप्रेजेन्ट गर्छौँ। सिमिलर वेमा हामीले यहाँ पनि के हुन्छ त अल्फा प्लस जे बिटा भन्ने हुन्छ है। अब यसमा यति फरक हुन्छ कि त्यहाँनिर के गर्छौँ त भन्दाखेरि हाम्रो यहाँनिर के हुन्थ्यो जे ओमेगा म्यू होइन, जे ओमेगा म्यू इन्टु सिग्मा प्लस जे ओमेगा एप्सालोन हुन्थ्यो भने यहाँनिर के हुन्छ त गामा इक्वल्स टु जुन प्रोपागेसन कन्स्ट्यान्ट छ अन्डर रुट आर प्लस जे ओमेगा एल इन्टु जी प्लस जे ओमेगा सी, यो भनेको चाहिँ हाम्रो के हो त प्रोपागेसन कन्स्ट्यान्ट। यहाँ चाहिँ सेम इक्वेसन्सहरू आउँछ है, सेकेन्ड अर्डर डेरिभेटिभ इक्वेसन्सहरू। यो कसरी आएको भन्दाखेरि यो जुन भ्यालुजहरू छ यसलाई माथि सब्स्टिट्युट गरेको है, यसलाई चाहिँ हामीले फेजर फर्ममा राख्यो, माथि सब्स्टिट्युट गर्यो, यस्तो फर्म आउँछ। जहाँ जहाँ डिभिएस बाई डिजेड छ तिनीहरू सबैमा के गर्नु पऱ्यो, यहाँनिर जस्तै डिआई बाई डिजेड आउँछ है, डिआइएस बाई डिजेड आउँछ भने यहाँनिर जी प्लस जे ओमेगा सी भिएस राख्नु पऱ्यो है, यहाँनिर जी भिएस आउँछ अनि यहाँनिर सी यसरी हामीले चाहिँ राख्न सकिन्छ है, यहाँनिर भिएसको फर्म। अनि यो दुइटालाई सिम्प्लिफाई गरेको खासमा है। ठिक छ, सिम्प्लिफाई गर्दै लाँदाखेरि हाम्रो यस्तो खाले एक्सप्रेसन आयो, यो भनेको प्रोपागेसन कन्स्ट्यान्ट हो। यो चाहिँ डेरिभेसन आउँदैन, डेरिभेसन चाहिँ कसरी गरेको छ एकचोटि सर्ट हेर्नु। जसरी हामीले वेभ इक्वेसनको डिराइभ गरेको छ नि सिमिलर वेमा यहाँ के छ त भन्दाखेरि यो सेकेन्ड अर्डर डेरिभेटिभ इक्वेसन्सहरू आएको छ नि, ठिक छ, त्यो भनेको हाम्रो चाहिँ के छ कम्पेरिजन गरेको भन्दाखेरि यो जुन छ यो चाहिँ अगाडिको कम्पेरिजन है, यो सेम यहाँ पनि त्यही खाले चाहिँ कम्पेरिजन आएको छ, हेर त है। यो भनेको अहिले हामीलाई आएको वाला इक्वेसन हो हाम्रो ट्रान्समिसन लाइनको, यो भनेको हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभको इक्वेसन हुन्छ। यसलाई कम्पेरिजन गर्दाखेरि सिमिलर टाइप अफ आउँछ। भनेपछि यहाँ पनि के हुन्छ त भन्दाखेरि सेम फर्मुलाजहरू ल्याम्डा इक्वल्स टु ट्वाइस पाई बाई बिटा अथवा बिटा इक्वल्स टु ट्वाइस पाई बाई ल्याम्डा हुन्छ, भी भनेको ओमेगा बाई बिटा हुन्छ, ठिक छ, ओमेगा बाई बिटा, अनि भी भनेको ल्याम्डा इन्टु एफ त स्ट्यान्डर्ड भइहाल्यो। अब यहाँनिर सोल्युसन्स अफ द लिनियर होमोजेनस इक्वेसन्सको फर्ममा चाहिँ अगाडि जस्तो छ त्यसै गरी आउँछ। भन्न खोजेको हामीले अगाडि के आएको थियो भन्दाखेरि पहिला हामीले इजेड भनेर इजेड भनेर आएको थियो होइन, इजेड इएसजेड भनेर आएको थियो नि, त्यो बेला के निकालेको थियौँ त भन्दाखेरि ई नट अनि ई पावर माइनस गामा जेड र अनि यहाँनिर ई नट ई पावर प्लस गामा जेड।
मोबाइलमा कल आयो डिस्कनेक्ट भइहाल्यो ओके हामी कहाँ थियौँ यहाँ ओके यहाँ थियौँ होइन अब यसको पनि के छ भन्दाखेरि हामीले कोरिलेट गरेर पढ्दाखेरि हाम्रो अगाडि जुन छ इलेक्ट्रोम्याग्नेटिक वेभको इक्वेसन्सहरू जसरी पढेका थियौँ त्यसमा जस्तै गरी यसमा चाहिँ कोरिलेट गरेर पढ्न सक्छौँ र त्यहाँनिर आएको इक्वेसन जस्तै गरी यहाँ पनि आउँछ र सेम यो पनि के हुन्छ त भन्दाखेरि भोल्टेज र करेन्टको जुन इक्वेसन छ त्यहाँनिर आएको चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभमा आएको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको कम्पोनेन्ट्सहरू त्यसको चाहिँ जुन इक्वेसन आउँछ त्योसँग चाहिँ ठ्याक्कै सिमिल्यारिटिजहरू चाहिँ देख्न सकिन्छ भने खोजेको यहाँनिर C1 e पावर माइनस गामा जेड भनेर आएको थियो यहाँ पनि सेम V0 प्लस भनेको सिमिलर वेमा यो जेडले के गर्छ प्रोपागेसन डिरेक्सन रिप्रेजेन्ट गर्छ है याद गरौँ है अब यहाँ पनि सेम करेन्टको पनि त्यस्तै खाली इक्वेसन्सहरू आउँछ यसमा मैले डेरिभेसनमा धेरै टाइम लाग्दैन अनि यसको चाहिँ सोलुसन्स हामीले निकाल्दाखेरि अब जेटीको फर्ममा निकाल्दाखेरि चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि यस्तै खाले इक्वेसन्सहरू आउँछ यो भनेको चाहिँ हाम्रो पोजिटिभ डिरेक्सनमा पास गर्नेवाला भयो यो नेगेटिभमा भयो ठीक छ यसको भनेको यहाँ अगाडि हामीले पनि यस्तै खाले इक्वेसन्स आएको थियो e पावर माइनस अल्फा जेड कस ओमेगा टी माइनस बिटा जेड प्लस V0 माइनस e पावर अल्फा जेड कस ओमेगा टी प्लस बिटा जेड है यो इक्वेसन भयो र क्यारेक्टरिस्टिक इम्पिडेन्स अब यहाँनिर चाहिँ एउटा के हुन्छ त भन्दाखेरि यो पछाडि ट्रान्समिसन लाइनको चाहिँ आफ्नो छुट्टै के हुन्छ स्ट्यान्डर्ड इम्पिडेन्स हुन्छ कुनै पनि ट्रान्समिसन लाइनको मिडियम मेटेरियल कुन चाहिँ हो भन्न छ त्यसमा चाहिँ क्यारेक्टरिस्टिक इम्पिडेन्स यति हुन्छ भन्ने हुन्छ है क्यारेक्टरिस्टिक इम्पिडेन्स भनेको के हो त भन्दाखेरि त्यो ट्रान्समिसन लाइनको एउटा प्रपर्टी हो है प्रपर्टी हो जसले के गर्छ त भन्दाखेरि भोल्टेज वेभ र करेन्ट वेभलाई चाहिँ कुनै पनि यहाँनिर रेसियोको भोल्टेज वेभ र करेन्ट वेभको रेसियो भनेर भन्छ डेफिनेसन जसरी अगाडि हामीले चाहिँ के गरेका थियौँ र भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको कम्पोनेन्टको रेसियो भनेर पढेका थियौँ त्यसमा के पढेका थियौँ भन्दाखेरि त्यो रेसियोलाई हामी के पढ्थ्यौँ त्यो रेसियोलाई के पढेका थियौँ त्यहाँनिर इन्ट्रिन्सिक इम्पिडेन्स भनेर पढेका थियौँ होइन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको इन्ट्रिन्सिक इम्पिडेन्स भनेर पढेको थियौँ जसरी त्यहाँ हामीले इन्ट्रिन्सिक इम्पिडेन्स क्यारेक्टरिस्टिक इम्पिडेन्स भन्छ है त्यो भनेको है त्यसलाई के भन्छ त क्यारेक्टरिस्टिक इम्पिडेन्स है अब क्यारेक्टरिस्टिक इम्पिडेन्सको फर्मुला चाहिँ के हो त भन्दाखेरि यो इम्पिडेन्स जुन छ कुनै फर्स्ट मिडियममा भएको जेड नट इज एनालगस टु इटा जुन अगाडि मैले भने इन्ट्रिन्सिक इम्पिडेन्स अफ द मिडियम अफ द वेभ प्रोपागेसन अब सब्स्टिट्युसन गर्दाखेरि चाहिँ यहाँनिर के छ त V0 प्लस बाई I0 प्लस भनेको पोजिटिभ डिरेक्सनमा ट्राभलिङ गरेको भोल्टेज डिभाइडेड बाई करेन्टको चाहिँ जुन एम्प्लिट्युड छ त्यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ त जेड नट अथवा नेगेटिभ डिरेक्सनकोलाई चाहिँ हामीले भ्यालु राख्यो भनेदेखि त्यो V0 माइनस बाई I0 माइनस गर्दाखेरि यसको भ्यालु जुन आउँछ त्यसलाई हामी जेड नट भन्छौँ अब यसको फर्मुलाको रूपमा हेर्ने हो भनेदेखि जेड नट कस्तो के हुन्छ त R प्लस जे ओमेगा एल जी प्लस जे ओमेगा सी इक्वल्स टु R नट प्लस जे एक्स नट यो चाहिँ अन्डर रुट छ है यो चाहिँ फर्मुलाहरू मात्रै याद गर्ने जुन मैले अहिले भनेको फर्मुलाहरू कुन कुन आयो भन्दाखेरि अहिले याद गरौँ त यहाँ मैले बक्सभित्र राखेको होला यसहरू त छैन मेन चिज एउटा वान ठिक छ 2 नम्बरमा हाम्रो यो ल्याम्डाको भ्यालु बिटाको भ्यालु डीको भ्यालु निकाल्ने बेला 2 भयो त्यस पछाडि 3 नम्बरमा जेड नट क्यारेक्टरिस्टिक इम्पिडेन्सको फर्मुला ठिक छ तीनटा फर्मुलाहरू अहिलेलाई हामीले याद गरिराखौँ डेरिभेसन्सको पार्ट आउँदैन यो चाहिँ याद गरौँ है अब यहाँ आर नट र जे एक्स नट भनेको के हो त भन्दाखेरि आर नट रियल पार्ट अफ द क्यारेक्टरिस्टिक इम्पिडेन्स अब इम्पिडेन्स पनि के हुनसक्छ त भन्दाखेरि रियल भ्यालु पनि हुनसक्छ इमेजिनरी पनि हुनसक्छ अथवा कम्प्लेक्स नम्बर हुनसक्छ है त्यो कारणले गर्दा यस्तो खाली दिएको अब यसको रेसिप्रोकललाई चाहिँ अर्को भाषामा के भन्छ त भन्दाखेरि क्यारेक्टरिस्टिक एडमिटेन्स भनेर भन्छ वाइ नटले रिप्रेजेन्ट गर्छ है जेड नट भनेको इम्पिडेन्स भयो वाइ नट भनेको चाहिँ के हो त एडमिटेन्स भनेर भन्छ यसको चाहिँ रेसिप्रोकल ठिक छ यो चाहिँ रेसिप्रोकल भयो यो चाहिँ हामीले पछि चाहियो भनेदेखि मात्र पढ्छौँ तर एडमिटेन्स खासै यहाँनिर चाहिँ छैन हामीले पढ्नु पर्दैन होइन तर बुझिराखौँ कि रेसिप्रोकल भनेको चाहिँ एडमिटेन्स हो अब यसमा पनि के हुन्छ त भन्दाखेरि ट्रान्समिसन लाइन भनेको कस्तो कस्तो खाले हुनसक्छ त भन्दाखेरि दुईवटा टाइपको हुन्छ है एउटा चाहिँ लसलेस ट्रान्समिसन लाइन है लसलेस ट्रान्समिसन लाइन हुनसक्छ अर्को भनेको चाहिँ लसी ट्रान्समिसन लाइन हुनसक्छ होइन त्यो भनेको चाहिँ हामीले लसलेस र लसी भनेर चाहिँ हामी कहाँ भन्छौँ त भन्दाखेरि पावर ट्रान्समिट गर्दाखेरि भनेको हामीले चाहिँ कुनै जेनेरेटरबाट चाहिँ पावरलाई चाहिँ लोडसम्म ट्रान्समिट गर्दाखेरि जुन युज गर्ने ट्रान्समिसन लाइन छ जुन पावर सिस्टममा चाहिँ युज गर्ने ट्रान्समिसन लाइन त्यहाँ चाहिँ हामीले एनालाइसिस गर्दाखेरि के पढ्छौँ त भन्दाखेरि यो लसलेस हो कि लसी हो त्यो पढ्छौँ अब होइन त्यो बाहेक हामीले के गर्छौँ त भन्दाखेरि कम्युनिकेसन्समा युज गरेको ट्रान्समिसन लाइन जस्तो हामीले यो कोएक्सियल केबलहरू
यो इथरनेट केबलहरू जुन युज गरेको छ कम्युनिकेसन्समा युज गरेको त्यो केबलहरूमा के चाहियो त भन्दाखेरि लस भन्दा पनि त्यहाँनिर चाहिँ कन्सिडर गर्नुपर्ने चिज भनेको डिस्टोर्सन भनेको चाहिँ अरूले नोइज हालेको छ कि छैन भने हैन एक्स्ट्रा नोइज देखिएको छ कि छैन कुनै पनि वेभ चाहिँ मैले एउटाबाट चाहिँ अर्को ठाउँमा चाहिँ कुनै पनि सिग्नललाई चाहिँ कम्युनिकेट गर्दाखेरि त्यो सिग्नलमा चाहिँ अरू सिग्नल एड भएर त्यो चाहिँ सिग्नलै डिग्रेड गरेको छ कि छैन हो त्यस्तो खाले टाइप्सहरू जुन छ त्यो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिस्टोर्सनलेस हो कि अथवा डिस्टोर्सन भएको वाला हो हैन त्यो त्यस्तो टाइपले चाहिँ हामी के गर्छौँ त क्याटेगोराइज गर्छौँ है ट्रान्समिसन लाइनलाई अब यसमा चाहिँ यो दुईटा भने स्पेशल केसहरू हो लसलेस र डिस्टोर्सनलेस लसलेस भन्नाले हामी कहाँको लागि चाहियो त भन्दाखेरि हामीले सकेसम्म लसलेस केमा बनाउनु पर्यो पावर सिस्टमहरू जुन छ ग्रिडहरू पावर ग्रिडहरू तिनीहरूमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा भोल्टेजहरू करेन्टहरू पास गर्दाखेरि भनौँ हैन पावर क्यारी गर्दाखेरि त्यसमा चाहिँ लस कम हुनु पर्यो त्यस्तो खाले चाहिँ हाम्रो लसलेस भयो अर्को चाहिँ डिस्टोर्सनलेस भनेको कम्युनिकेसन गर्दाखेरि चाहिँ त्यहाँनिर नोइजहरू एडिसन चाहिँ कम भएको ठिक छ सिग्नल चाहिँ डिस्टोर्ट चाहिँ कम भएको डिस्टोर्ट भनेको ओरिजिनल सिग्नलमा धेरै चेन्जेस आउनुलाई चाहिँ डिस्टोर्सन हुनु भनेर भन्छौँ हैन त्यो चिज नभएको खाले है अब यो दुईटा चाहिँ स्पेशल कन्डिसन्सहरू हो हामीले जुन ट्रान्समिसन लाइनको कन्डिसन्स अब स्पेशल कन्डिसन्समा चाहिँ के हो त जस्तै लसलेस एक्जाममा के सोध्छ भन्दाखेरि लसलेस ट्रान्समिसन लाइन हुनको लागि चाहिँ के कन्डिसन सेटिस्फाई गर्नुपर्छ भन्छ यसमा चाहिँ एउटा कन्डिसन छ लसलेस ट्रान्समिसन लाइन हुनसाथ सिग्मा जुन कन्डक्टिभिटी छ त्यो के हुन्छ त भन्दाखेरि 0 हैन ठिक छ कन्डक्टिभिटी 0 हुनु पर्यो अनि त्यस पछाडि त्यो 0 भयो भने के हुन्छ भन्दाखेरि जुन हाम्रो रेजिस्टेन्स छ त्यो र कन्डक्टेन्स भनेको चाहिँ के हुन्छ त 0 हुन्छ भनेपछि यो कन्डक्टरको चाहिँ कन्डक्टिभिटी 0 हुनुपर्ने होइन कि कन्डक्टरको कन्डक्टिभिटी 0 भयो भनेदेखि त हाम्रो वेभै ट्रान्समिट हुँदैन नि हैन के हुनु पर्यो त भन्दाखेरि जुन बीचमा युज हुने जुन डाइलेक्ट्रिक मिडियम छ नि त्यो डाइलेक्ट्रिक मिडियमको कन्डक्टिभिटी चाहिँ के हुनुपर्छ त 0 हुनुपर्छ अनि जुन कन्डक्टर छ त्यो युज गरेको कन्डक्टरको चाहिँ कन्डक्टिभिटी एकदम हाई हुनुपर्छ जसले गर्दाखेरि चाहिँ इन्फाइनाइट भयो भने 1 / कन्डक्टिभिटी भनेको रेजिस्टिभिटी के हुन्छ 0 हुन्छ नि त्यसको मिनिङ रेजिस्टेन्स चाहिँ 0 हो भनेपछि अब प्र्याक्टिकली त यो लसलेस कन्डक्टरहरू हामीले भेटाउन सकिँदैन हैन तर यसमा के हुन सक्छ त भन्दाखेरि एकदम हाई कन्डक्टिभिटी भएको चाहिँ हामीले मेजर गर्न सकिन्छ है जस्तै कपर अनि सिल्भर इनरको चाहिँ कन्डक्टिभिटी के हुन्छ त एकदम हाई हुन्छ है नियर टु इन्फाइनाइट भनौँ त्यस्तो भयो भनेदेखि हामीले त्यस्तो खाले मेटेरियलहरू चाहिँ युज गर्न सकिन्छ लसलेस ट्रान्समिसनको लागि है अब यो चिजहरू चाहिँ हामीले यहाँनिर पढ्यो अब यसको लसलेस ट्रान्समिसन लाइन हुनको लागि के हुनुपर्छ त भन्दाखेरि R = 0 = G किन भन्दाखेरि R 0 किन हुन्छ भन्दाखेरि कन्डक्टरको सिग्मा जुन कन्डक्टिभिटी छ त्यो चाहिँ एकदम हाई अथवा इन्फाइनाइट हुन्छ जसले गर्दाखेरि यसको रेजिस्टेन्स चाहिँ 0 हुन्छ अर्को G किन 0 भयो त भन्दाखेरि जुन डाइलेक्ट्रिक मेटेरियल युज गरेको छ त्यसको कन्डक्टिभिटी 0 हुनुपर्छ हैन जसले गर्दाखेरि यो G भन्ने चिज चाहिँ के हुन्छ त 0 हुन्छ भनेपछि यो कन्डिसन एउटा याद गर्नु पर्यो यदि अब R = 0 = G छ भने जुन अगाडि हामीले तीनटा बक्समा युज गरेको फर्मुला छ नि यहाँ पनि तीनटा बक्समा निकालेको छु है त्यो तीनटा बक्समा युज भएको फर्मुला के छ त भन्दाखेरि गामा = अल्फा + j बीटा दैट इज r + j ओमेगा l * g + j ओमेगा c छ भने g पनि 0 छ r पनि 0 छ भन्नुको अर्थ j * j² ओमेगा स्क्वायर lc हुने भयो भनेपछि j र ओमेगा बाहिर आउँदाखेरि के हुने भयो त गामा = j ओमेगा √lc ठीक छ यो हुनासाथ के हुने भयो त भन्दाखेरि अब यो j गामाको चाहिँ अल्फा + j बीटासँग कम्प्यारिजन गर्यो भने अल्फा भनेको के हो त एटेन्युएसन कन्स्टेन्ट हो नि एटेन्युएसन कन्स्टेन्ट के हुन्छ त रेजिस्टेन्स छैन भनेदेखि एम्प्लिट्युडमा एटेन्युएसन हुँदैन त्यो कारणले गर्दाखेरि के हुने भयो त अल्फा = 0 हुन्छ त्यही भएर यो जुन इमेजिनरी पार्ट छ त्यो भनेको कम्प्लिटली के हो त बीटा हो अनि यसलाई कम्प्यारिजन गर्दाखेरि j बीटा = के हुन्छ त j ओमेगा √lc यो भनेको बीटा = कति हुने भयो त बीटा = ओमेगा √lc भनेपछि यहाँबाट के हुन्छ भन्दाखेरि v भनेको के हुने भयो त 1/lc अगाडि हामीले 1/μ / 1/μ पढे जस्तै v भनेको यहाँनिर 1/√lc हुन्छ ठीक छ त्यस पछाडि जुन अगाडिको फर्मुला छ v = ओमेगा/बीटा योबाट 1/√lc अनि f * ल्याम्डा यो गर्न सकिन्छ हामीले है अब त्यसैगरी यहाँनिर ल्याम्डाको भ्यालु निकाल्नु पर्यो भने कति हुन्छ त twice π/बीटा नै हुन्छ है अनि x0 अब यहाँनिर z को भ्यालु निकाल्दाखेरि जुन r + j ओमेगा l/g + z0 को भ्यालु निकाल्दाखेरि g + j ओमेगा c गर्यो भने g र r को भ्यालु 0 हुन्छ 0 ओमेगा j ओमेगा काटिन्छ भनेपछि z0 भनेको कति हुने भयो त √l/c ठीक छ यो √l/c भनेको के हुने भयो त भन्दाखेरि रियल पार्ट मात्र छ भनेपछि क्यारेक्टरिस्टिक इम्पिडेन्स के हुनुपर्छ त रियल पार्ट हुनु पर्यो रियल भ्यालु मात्र हुनु पर्यो है त्यो हुँदाखेरि r0 = कति हुने भयो त √l/c यो भनेको क्यारेक्टरिस्टिक इम्पिडेन्स हो है अनि x0 जुन छ इमेजिनरी पार्ट त्यो चाहिँ 0 हुने
अब अर्को छ डिस्टर्सनलेस। डिस्टर्सनलेस भनेको कन्डिसन चाहिँ याद गर्नुपर्छ है, जुन यो जस्तै लसलेस आर इक्वल्स टु 0 इक्वल्स टु जी भनेको रेजिस्टेन्स पर युनिट लेन्थ पनि 0 हुनु पर्यो, कन्डक्टेन्स पर युनिट लेन्थ पनि 0 हुनु पर्यो। अब डिस्टर्सनलेसमा के हुन्छ त भन्दाखेरि एउटा रेसियो जुन R/L र G/C के हुनुपर्छ त इक्वल हुनुपर्छ है। अब यो चाहिँ दुईटा इक्वल भएन भनेदेखि यसलाई हामी डिस्टर्सनलेस भएन भनेर भन्छौँ है। यस केसमा चाहिँ एटेन्युएसन कन्स्ट्यान्ट फ्रिक्वेन्टली इन्डिपेन्डेन्ट वाइल फ्रिक्वेन्सी इन्डिपेन्डेन्ट भन्छ, वाइल द फेज कन्स्ट्यान्ट बीटा इज लिनियरली डिपेन्डेन्ट अन द फ्रिक्वेन्सी है। अब यसो हुँदा साथ गामाको यो भ्यालु राख्दाखेरि गामाको भ्यालु पनि चेन्ज हुन्छ। जुन यो कन्डिसन भनेको चाहिँ के हो, डिस्टर्सनलेस कन्डिसन। अब यो बीटाको भ्यालु चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि जुन R/L र G/C को रेसियो छ, यहाँनिर कमन लियो, यहाँ L कमन लियो, यहाँ G कमन लियो, ठिक छ। L र G कमन लिँदाखेरि के आउँछ त भन्दाखेरि हाम्रो यस्तो खाले एक्सप्रेसन आउँछ। सरी, R र G कमन लियो, त्यो कमन लिँदाखेरि यस्तो खाले आउँछ। यो L/R भनेको कति हुने भयो त, यसको ठाउँमा हामीले फर्मुला राख्न सक्यौँ हैन। यसरी फर्मुला राख्दाखेरि चाहिँ यो दुईटालाई चाहिँ कमन एउटै पार्टमा लान सक्छ। यहाँनिर L/R पनि हुन सक्छ, यहाँनिर C/G पनि हुन सक्छ, ठिक छ। अब यस्तो फर्ममा लगिसकेपछि हामीले अल्फा र बीटाको भ्यालु चाहिँ निकाल्न सक्छौँ। अब यो आइसकेपछि सिमिलर वेमा चाहिँ हामीले Z0 को भ्यालु पनि निकाल्न सक्छ। यहाँनिर Z0 को भ्यालु चाहिँ सेम हुन्छ, अन्डर रुट L/C और R/G है, अन्डर रुट L/C और R/G। अब लसलेसकोमा चाहिँ R र G 0 हुन्छ भनेपछि यहाँ 0 आउँछ, यो मिल्दैन, यो फुल रेसियो। तर डिस्टर्सनलेसको केसमा चाहिँ यो दुईटै रेसियो मिल्छ, एउटै भ्यालु आउँछ है। भनेपछि हामीले यसरी चाहिँ निकाल्न सक्छौँ। यहाँसम्म के क्वेसन छ? दुईटा कन्डिसन पढ्यो, डिस्टर्सनलेस र लसलेस भनेर है। अब द फेज भेलोसिटी इज इन्डिपेन्डेन्ट अफ फ्रिक्वेन्सी बिकज द फेज कन्स्ट्यान्ट बीटा लिनियरली डिपेन्ड्स अन फ्रिक्वेन्सी। वी have shape distortion of signals unless alpha and v value are independent of the frequency। v र अल्फा चाहिँ independent of frequency छ भनेदेखि यसको चाहिँ डिस्टर्सनहरू आउँछ। v and Z0 remain same for lossless lines. A lossless line is also distortionless line, but distortionless line is not necessary to be lossless। यो चाहिँ के हो त भन्दाखेरि डिस्टर्सनलेस भनेको अर्थ चाहिँ कम्युनिकेसन्सको लागि त्यसमा अरू सिग्नलले असर गर्ने नगर्नेसँग सम्बन्धित भयो। त्यही भएर डिस्टर्सनलेस लाइन चाहिँ के हुन सक्दैन त भन्दाखेरि सधैँ लसलेसै हुनुपर्छ भन्ने छैन। तर लसलेस लाइन्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि डिस्टर्सनलेस लाइन पनि हुन सक्छ है। Although lossless lines are desirable in power transmission, telephone lines are required to be distortionless। यो चाहिँ हामीले कम्युनिकेसन्सको लागि चाहिँ हामीले डिस्टर्सनलेस चाहियो, अनि पावर ट्रान्समिटको लागि चाहिँ हामीले के गर्नु चाहियो, लसलेस चाहियो है। अब यहाँ चाहिँ यो डिस्ट्रिब्युसन लाइन प्यारामिटर्स अफ हाई फ्रिक्वेन्सी यो चाहिँ पर्दैन खासै हैन। यो चाहिँ यो प्यारामिटर्सहरुको कोएक्सियल लाइनको कति फर्मुलाहरु हुन्छ, 2 वायर लाइनको अनि प्लानर लाइनहरुको कस्तो कस्तो हुन्छ भन्ने कुराहरु छ। यो सर तिमीले हेर्ने मात्र, यो त तिमीले धेरै अगाडि नै पढिसकेको होला है। अगाडिको तिमीले इलेक्ट्रिकल सर्किटमा पढिसकेको हुन्छ। यो मैले अघि जुन फर्मुला युज गरेको छु CdV/dt भन्ने I कस्तो, यो चाहिँ अगाडि युज गरेको जुन छ कर्चोफ्स लको लागि हैन, त्यसमा युज गरेको फर्मुलाहरु भयो। ल अब हामीलाई चाहिने मेन एक्जाममा चाहिने भनेको चाहिँ यो हो, ठीक छ। यो तीनटा मिडियम हुन्छ हामीसँग जनरली ट्रान्समिसन लाइन क्यारेक्टरिस्टिक्स। यो तीनटा मिडियममा चाहिँ अथवा तीनटा टाइप अफ ट्रान्समिसन लाइनमा चाहिँ कुन फर्मुला हुन्छ त भन्दाखेरि जेनरलमा के हुन्छ त, गामा जुन अल्फा प्लस बीटा भनेको कति हुन्छ, जेनरल इक्वेसन भनेको यो हो। अनि यो Z0 जुन क्यारेक्टरिस्टिक इम्पिडेन्स छ यो भनेको चाहिँ यो हो। त्यसपछि लसलेस भयो भने के हुन्छ त, यो भनेको यस्तो आउँछ गामा इक्वल्स टु, अनि यो Z0 भनेको कति आउँछ, यति आउँछ। त्यसपछि डिस्टर्सनलेस भयो भने यस्तो खाले आउँछ, अनि यो आउँछ। यो तीनटा जति यति यहाँ छ भ्यालुहरु, यो यति फर्मुला चाहिँ याद गर्नु पर्यो है। यो भनेको चाहिँ इन टर्म्स अफ प्यारामिटर्सको भ्यालुमा दियो भने। अब हामीले फर्दर के गर्न सक्छौँ त भन्दाखेरि अघि हामीले जुन भोल्टेजको इक्वेसन्सहरु निकाल्यौं, फर्दर चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि भोल्टेजको इक्वेसन्सहरु चाहिँ हामीलाई थाहा हुनुपर्छ है। अगाडि मैले निकालेको होला, यहाँ आयो नि, यो चीज कहाँबाट आयो त भन्दाखेरि जुन अगाडि जुन भोल्टेजको एक्सप्रेसन आथ्यो सोलुसनबाट हैन, सेकेन्ड अर्डर डेरिभेटिभ इक्वेसनबाट सोलुसन आथ्यो, यो पनि त्यसैबाट आएको हो। जुन चाहिँ हामीले इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा पनि त्यसै गरी गरेका थियौं। अब यो भनेको चाहिँ हामीले के गर्छौं त भन्दाखेरि जुन अगाडिको पार्टहरु छ त्यो चाहिँ हामीले प्यारामिटर जुन ट्रान्समिसन लाइनलाई चाहिँ हामीले एनालाइसिस गर्दाखेरि मा चाहिँ हामीले के गर्नु त भन्दाखेरि त्यसलाई चाहिँ रिप्रेजेन्ट गरेर, अब त्यसो हो कि हामीले चाहिँ के गर्नु त भन्दाखेरि कम्प्लिट
जुन पावर ट्रान्समिसनको सिस्टमै हामीले कन्सिडर गर्यौँ भनेदेखि त्यो कसरी काम गर्छ त भन्ने कुरो चाहिँ यहाँ देखिन्छ हो। हामीले यसलाई चाहिँ जहिले पनि है एक्जाममा आउने भनेको चाहिँ यस्तो खाले सर्किट बनाएर गर्नुपर्छ है। एक्जाममा चाहिँ हरेक पोइन्टको भोल्टेज क्याल्कुलेट गर भन्छ, लोडमा चाहिँ कति करेन्ट गयो अथवा लोडको पावर निकाल भन्छ होइन, त्यो सबै चिजहरू आउँछ। यहाँ हेर्दा के हुन्छ त भन्दाखेरि हामीले एउटा कुनै सोर्स छ भनेदेखि यहाँनिर नर्मली चाहिँ हामी जेनेरेटर भनेर भन्छौँ अथवा भोल्टेज सोर्स भनेर भन्छौँ। भोल्टेज सोर्स छ भने हामीले यसो एसी हुन्छ, यसमा एसी सिग्नल युज गर्छौँ होइन। यहाँनिर किन भन्दाखेरि हाम्रो डिसी सिग्नलमा चाहिँ यो यस्तो खाले हार्मोनिक फङ्सन आउँदैन होइन। डिसीमा त सजिलो छ एकदम, भी कस्तो आइआर गरेर गरेपछि सकिहाल्यो। किनभने डिसीमा सबै के हुन्छ त कन्स्ट्यान्ट करेन्ट र भोल्टेज हुन्छ होइन। त्यो भएपछि हामीले यस्तो खाले भ्यालु भ्यारिएसन देखिँदैन। त्यो कारणले गर्दा टाइम भ्यारिएन्ट भन्नुको अर्थ एसीमा मात्र हामीले यो के गर्न सक्छौँ त यो एनालाइसिसहरू यसरी गर्न सक्छौँ। ठिक छ। अब यस्तो भयो भनेदेखि हामीले सोर्स के हुन्छ त भन्दाखेरि यसरी लेख्छौँ। एक्जाममा रिप्रेजेन्टेसन गर्दा है याद गरौँ, जहिले पनि हामी के गर्छौँ भन्दाखेरि सोर्सलाई यसरी यस्तो फर्ममा राख्छौँ र यसको सोर्सको के हुन्छ त आफ्नै सोर्स रेजिस्टेन्स हुन्छ। जस्तै यो जेनेरेटर छ भने जेनेरेटरको पनि आफ्नै के हुन्छ त रेजिस्टेन्स अथवा इम्पिडेन्स भनेर भन्छ। अझ जेनरली रेजिस्टेन्स भनेको त रियल पार्ट मात्र हो, इम्पिडेन्स भनेको चाहिँ इमेजिनरी पार्ट पनि भयो, त्यसको फेजमा पनि डिफरेन्स आउन सक्छ भन्ने हिसाबले यहाँनिर के भयो त यो सोर्ससँग जेनेरेटरको सोर्ससँग चाहिँ यो यसको आफ्नो इम्पिडेन्स पनि एड भएर आउँछ भनेपछि यो यति यहाँदेखि यहाँ पोइन्ट भनेको के हो त यो सोर्सको पार्ट भयो। अब सोर्सबाट के गर्छ त भन्दाखेरि हामीले ट्रान्समिसन लाइन सोर्समा जोड्छौँ, त्यो ट्रान्समिसन लाइन सरर लगेर के गर्छौँ अर्को इन चाहिँ लोडमा जोड्छौँ। ठिक छ। भनेको यो बिचको जुन छ यो तार जस्तो देखाएको है, यो दुईटा चाहिँ के हुन्छ हामी ट्रान्समिसन लाइन भनेपछि मैले अघि पनि भनेको थिएँ ट्रान्समिसन लाइन हुनलाई एटलिस्ट पनि के हुनुपर्छ त दुईटा प्यारलल लाइन्सहरू होइन। यहाँ दुईटा छ, अब अरू मल्टिपल हुनसक्छ तर हामीले नर्मली 2 वायरवाला चाहिँ हामी युज गर्छौँ है। यो दुईटा हुनु पऱ्यो। त्यस पछाडि यसमा इन्ड भनेको यसको एक इन्ड चाहिँ कहाँ जोड्छ त सोर्समा, अर्को इन्ड चाहिँ कहाँ जोड्छ लोडमा। अब यहाँ लोडमा के छ त भन्दाखेरि लोड भनेको के होइन के हो त जस्ट इम्पिडेन्स हो त होइन, रेजिस्टेन्स र त्यसको सर्टेन इम्पिडेन्स भ्यालुहरू होइन, रियाक्टेन्स भनेर भन्छौँ, रेजिस्टेन्स र रियाक्टेन्सको कम्बिनेसन हो। ठिक छ। यो दुईटा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यो सोर्स यो लोड अनि यो बिचमा भएको चाहिँ के हो त ट्रान्समिसन लाइन। भनेपछि हामीले कुनै पनि जुन करेन्ट क्यारिङ कन्डक्टरहरू जुन हामीले पावर ट्रान्सफरको लागि युज गरेको अथवा कम्युनिकेसन लाइनको लागि युज गरेको छ सबै ठाउँमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई हामीले सिम्बोलिक रिप्रेजेन्टेसन गर्दाखेरि यसरी गर्न सक्छौँ है। अब यसमा एनालाइसिस गर्नु पर्यो। अब यसमा के हुन्छ त भन्दाखेरि जुन हामीले ट्रान्समिसन लाइन युज गरेको छ त्यसमा चाहिँ भोल्टेज कसरी फ्लो हुन्छ भन्ने कुरा चाहिँ हेर्छौँ है। त्यसमा चाहिँ भोल्टेजको वेभ चाहिँ कसरी फ्लो हुन्छ भन्ने कुरा अथवा करेन्ट वेभ चाहिँ कसरी फ्लो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। त्यो किन चाहिन्छ त भन्दाखेरि जति मैले यहाँबाट सोर्सबाट दिएको भोल्टेज छ यो पोइन्टमा त्यो भोल्टेज चाहिँ ट्रान्समिसन लाइनको डिफ्रेन्ट पोइन्टमा जाँदाखेरि कति हुन्छ त उसले लोडसम्म जाँदाखेरि त्यो भोल्टेज कति पाउँछ त हो। त्यो चिज चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो जुन इक्वेसन छ वेभको अथवा भोल्टेजको इक्वेसन त्यो भोल्टेज के फाइन्ड आउट गर्छौँ। ठिक छ। यहाँसम्म के क्वेसन छ? यहाँसम्म के क्वेसन छ कसैको? के क्वेसन? सर तपाईको भोइस बिचमा डिस्टर्ट हुँदै आउँछ। हो र? फेरि हरर अहिले ठिक छ? अहिले एकछिनसम्म ठिक हुन्छ अनि फेरि अड्किन्छ। ओके ल बिस्तारै जाउँ न त है। अब यति भइसके पछाडि हामीले जुन सर्किट युज गर्छौँ त्यो सर्किटमा चाहिँ हामीले के गर्नु पर्यो त सोर्स लोड र ट्रान्समिसन लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो। अब त्यो रिप्रेजेन्ट गरिसके पछाडि याद गरौँ है, त्यो रिप्रेजेन्ट गरिसके पछाडि यसमा पनि के हुन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा ट्रान्समिट गर्दाखेरि के हुन्छ त सर्टेन वेभ रिफ्लेक्ट हुन्छ है। सर्टेन वेभ रिफ्लेक्ट हुन्छ, सर्टेन वेभ चाहिँ के हुन्छ त ट्रान्समिट हुन्छ। अब त्यसमा के हुन्छ त भन्दाखेरि जसरी सर्टेन वेभ चाहिँ त्यसमा रिफ्लेक्ट भए जस्तै यहाँ पनि के हुन्छ भन्दाखेरि भोल्टेज र करेन्ट जुन छ भोल्टेज र करेन्ट वेभहरू है, भोल्टेज र करेन्ट वेभ जुन साइनसोइडल वेभहरू छ मैले के गरेँ त भन्दाखेरि लोडतिर जाँदाखेरि लोडतिर चाहिँ मैले पास गरेँ भने लोडबाट के हुन्छ त भन्दाखेरि सर्टेन भोल्टेज अथवा करेन्ट वेभ चाहिँ के हुन्छ त रिटर्न हुन्छ। भनेको चाहिँ रिफ्लेक्ट भएर आउँछ। रिफ्लेक्ट भनेको के हो त भन्दाखेरि त्यहाँनिर टोटली कम्प्लिटली लोडमा नगइकन त्यो सर्टेन पार्ट चाहिँ के हुन्छ त रिफ्लेक्ट हुन्छ है। त्यस्तो केस भयो भनेदेखि जब रिफ्लेक्ट आएको देखियो भने त्यहाँनिर के देख्न सकिन्छ त भन्दाखेरि रिफ्लेक्सन कोफिसियन्ट आउँछ है। जसरी हामीले अगाडि इलेक्ट्रोम्याग्नेटिक वेभमा पढाएको थियो रिफ्लेक्सन कोफिसियन्ट यहाँ पनि के हुन्छ त रिफ्लेक्सन कोफिसियन्ट भनेर आउँछ। तर यहाँ ट्रान्समिसन कोफिसियन्ट भन्ने चाहिँ हुँदैन है, रिफ्लेक्सन कोफिसियन्ट आउँछ। त्यस पछाडि अर्को के हुनसक्छ त भन्दाखेरि त्यो रिफ्लेक्सन यदि कम्प्लिटली रिफ्लेक्ट भयो भने के हुन्छ भन्दाखेरि स्ट्यान्डिङ वेभ फर्मेसन हुनसक्छ नि होइन।
स्ट्यान्डिङ वेभ भनेको के हो त भन्दाखेरि मैले इन्सिडेन्ट गरेको वेभ अथवा भोल्टेज वेभ जुन लोडमा गएको छ त्यो वेभ र त्यसबाट आएको रिफ्लेक्ट गरेको वेभ चाहिँ के हो त 180 डिग्री फेज आउट अफ फेज भयो र त्यो दुईटाको कम्बाइन भएर बस्यो भनेदेखि त्यो के हुन्छ त भन्दाखेरि स्ट्यान्डिङ वेभको फर्ममा बस्छ भनेपछि यताबाट उता पनि जाँदैन उताबाट उता पनि जाँदैन द्याट इज स्टेडी वेभको रूपमा चाहिँ बस्छ है त्यस्तोलाई हामी के भन्छौँ त स्ट्यान्डिङ वेभ भन्छ भनेपछि जस्तै स्ट्यान्डिङ वेभ जेनेरेट भयो भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि स्ट्यान्डिङ वेभ रेसियो भन्ने प्यारामिटर हामीले निकाल्नु पर्ने हुनसक्छ है यो सबै डेरिभेसन चाहिँ के छ त भन्दाखेरि यो हामीले यो पार्टमा चाहिँ हामीले हेर्छौँ ठिक छ यो पार्टमा हेरिसके पछाडि हामीले कम्प्लिट हामीले एउटा ट्रान्समिसन लाइन र सोर्स लोड भएको जुन सर्किट छ त्यसलाई कसरी एनालाइसिस गर्ने भन्ने पार्ट चाहिँ यहाँ आउँछ है अब यसमा चाहिँ धेरै कुराहरू छ मैले सरसर देखाएँ भनेदेखि यहाँनिर कसरी निकाल्ने भन्ने कुराहरू छ है फर्मुलाहरू छ डेराइभ गरेको अब इम्पिडेन्स म्याचिङको कुराहरू छ अब डिफ्रेन्ट कुराहरू छ है अब त्यसमा म फर्स्ट के गर्छु त भन्दाखेरि एउटा सिम्पल वेमा है अब फर्स्ट सिम्पल वेमा जानुभन्दा अगाडि एउटा यो अगाडिको पार्टको न्युमेरिकल हेर्ने कि यसैलाई अझ फर्दर गरौँ है अगाडिको पार्टको जुन प्यारामिटर वाइजको जुन न्युमेरिकल छ यसरी चाहिँ डिफ्रेन्ट टाइपको न्युमेरिकल आउँछ है अब त्यसमा फर्स्ट यो एनालाइसिसको पार्टै सिकाउँछु है म ल यसो हेरौँ यसलाई म अर्को स्क्रिन सेयर गर्छु अर्को स्क्रिन आयो है सबैकोमा यस सर ओके अब हामीले फर्स्ट अघिको पढेकोवाला एउटा बुझौँ त अघि पढेकोवालामा हामीले के पढ्यौँ त भन्दाखेरि जस्तै हामीसँग कुनै ट्रान्समिसन लाइन छ यो ट्रान्समिसन लाइन छ भने यहाँनिर चाहिँ लोड हुन्छ यहाँनिर चाहिँ सोर्स हुन्छ सोर्स भन्नासाथ के हुनसक्छ त जेनेरेटर हुनसक्छ अब यो हाम्रो ट्रान्सफर्मरबाट आएकोवाला जुन सोर्सहरू हुनसक्छ त्यो भनेको पनि डेस्टिनेसन के फाइनलमा गएर के हुन्छ त जेनेरेटरबाटै आउने हो होइन पावर जेनेरेट गर्नेवाला जुन हाम्रो हाइड्रो पावरहरूमा पनि जेनेरेटरै हुने हो होइन त्यो सबै गर्दाखेरि हामीले के हुन्छ त सोर्स र लोड हुन्छ यो जुन बिचको सेक्सन छ यसलाई हामी के भन्छौँ त ट्रान्समिसन लाइन भनेर भन्छौँ अब यो ट्रान्समिसन लाइन हामी किन स्टडी गर्नुपर्छ भन्दाखेरि यसको बिहेभियरहरू हुन्छ नि हामीले डिफ्रेन्ट भोल्टेज करेन्टहरू पास गर्दाखेरि त्यसले कस्तो बिहेभियर देखाउँछ त है त्यो चिजलाई चाहिँ हामीले स्टडी गर्नु साउन्डै आएको छैन सर हजुर हजुर एकछिन यो डिस्टर्ब भयो क्या फोन आयो भने डिस्टर्ब हुन्छ है ल ओके अब अहिले आयो स्क्रिन आइरहेछ छ सर ओके ल स्क्रिन आइरहेछ भने ठिकै छ यो ओके ठिक छ अब यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले अघि जुन प्यारामिटर्सहरू पढ्यौँ त्यसमा के हुन्छ भन्दाखेरि हामीले कुनै पनि ट्रान्समिसन लाइन भनेको के हो त भन्दाखेरि अ पेयर अफ कन्डक्टर्स हो नि होइन कन्डक्टर्स भएको कारणले गर्दाखेरि अब त्यसमा बिचमा चाहिँ पेयर अफ कन्डक्टर्स भयो तर पेयर अफ कन्डक्टर्सलाई चाहिँ के छ त भन्दाखेरि के बिचमा चाहिँ सेपरेट गर्ने एउटा मेटेरियलहरू हुन्छ है डाइलेक्ट्रिक मेटेरियलहरू त्यो भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यस्तो केसमा चाहिँ अघि जुन प्रपर्टीहरू पढ्यौँ एउटा भनेको कन्डक्टर भन्नासाथ हामीले सर्टेन रेजिस्टेन्सहरू देखिन सकिन्छ होइन सर्टेन रेजिस्टेन्सहरू आउँछ त्यस पछाडि अर्को भनेको कन्डक्टरमा आफैमा पनि के हुन्छ त इन्डक्टेन्स हुन्छ है इन्डक्टेन्स एल भन्ने हुन्छ त्यस पछाडि अर्को के हुन्छ त भन्दाखेरि जब बिचमा डाइलेक्ट्रिक मेटेरियल युज गरेको छ भने त्यहाँनिर दुईटा एउटा पोजिटिभ चार्ज अर्को नेगेटिभ चार्ज छ भनेदेखि यो दुईटामा के हुने भयो त भन्दाखेरि क्यापेसिटेन्स फर्म हुन्छ यसरी क्यापेसिटेन्स फर्म हुन्छ सी भनेर आउँछ त्यस पछाडि डाइलेक्ट्रिक मेटेरियल छ भने सर्टेन पोर्सन अफ करेन्ट चाहिँ के हुनसक्छ भन्दाखेरि डाइलेक्ट्रिक मेटेरियलमा पनि के हुनसक्छ फ्लो हुनसक्छ है एउटा कन्डक्टरबाट अर्को कन्डक्टरमा चाहिँ डाइलेक्ट्रिक मेटेरियल भएर चाहिँ फ्लो हुनसक्छ हो यो भनेको चाहिँ के हो त ट्रान्सकन्डक्टेन्स भयो है यो चिजहरू चाहिँ जुन चारवटा प्यारामिटरहरू छ यो चारवटा प्यारामिटर भनेको के हो त ट्रान्समिसन लाइनको बेसिक प्यारामिटर्सहरू भयो
है। अब यो 4वटा प्यारामिटरमा बेस भएर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एनालाइसिस गर्छौँ। यो फर्स्ट पार्ट भयो है। सेकेन्ड पार्ट भनेको हाम्रो भोल्टेजको स्टडी छुट्टै हो है। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो ट्रान्समिसन लाइनको टाइप्सहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई हो। अनि कुनै पनि ट्रान्समिसन लाइन जस्तै मैले कुन चाहिँ मेटेरियल युज गरेको छ, कुन ट्रान्समिसन लाइन छ, त्यसको के हुन्छ त भन्दाखेरि एउटा क्यारेक्टरिस्टिक इम्पिडेन्स Z0 भन्ने हुन्छ। यो भनेको के हो त भन्दाखेरि यसको चाहिँ डिफाइन्ड स्ट्यान्डर्ड भ्यालु हुन्छ। कुनै पनि जस्तै कुन मेटेरियलको युज गरेको छ हैन, त्यो भ्यालु चाहिँ के हुन्छ त डिफाइन हुन्छ अलरेडी है। यो भनेको चाहिँ के हो त क्यारेक्टरिस्टिक इम्पिडेन्स भयो। ठीक छ। अब यो चिजहरु चाहिँ हामीले अगाडि पढ्यौं। अब यसबाट चाहिँ हामीले कुन कुन फर्मुला पढ्यौं त भन्दाखेरि हामीले जेनरल फर्मुला याद गर्नुपर्ने है फर्मुलाहरु। जेनरल वाला अघि मैले देखाएको थिएँ नि, जेनरलमा के हुन्छ त भन्दाखेरि हामीले याद गर्नुपर्ने इन जेनरलमा गामा जुन प्रोपागेसन कन्स्ट्यान्ट छ यो भनेको अल्फा प्लस जे बीटा हो। अल्फा प्लस जे बीटा यो भनेको केसँग बराबर हुन्छ त भन्दाखेरि अगाडि हामीले पढ्यौं आर प्लस जे ओमेगा एल जी प्लस जे ओमेगा सी योसँग बराबर हुन्छ इन जेनरल है। यो फर्स्ट केस चाहिँ जेनरल केसमा चाहिँ यो छ। त्यसपछि Z0 भनेको के हुन्छ फेरि इन जेनरलमा चाहिँ Z0 भनेको क्यारेक्टरिस्टिक इम्पिडेन्स Z0 इक्वल्स अन्डर रुट आर प्लस जे ओमेगा एल डिभाइडेड बाई जी प्लस जे ओमेगा सी। ठिक छ, यति हुनु पर्यो इन जेनरलमा हुने चाहिँ यो भ्यालु भयो। अब अगाडिको जुन भ्यालुजहरु छ v इक्वल्स टु ओमेगा बाई बीटा है, त्यस पछाडी अर्को लैम्डा इक्वल्स टु ट्वाइस पाई बाई बीटा, यिनीहरु सबै के हुन्छ त सेम हुन्छ है। अब यति भइसके पछाडी हामीले अर्को फेरि हेरौँ त। यो भयो हाम्रो के हो त भन्दाखेरि जेनरल कन्डिसन्स अथवा जेनरल फर्मुलाहरु भयो। अब यसमा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि दुईटा टाइपको हामीले के गर्यौं त कन्डिसन्सहरु पढेछौं। भनेको फर्स्ट टाइपमा चाहिँ 2 नम्बरमा मैले लेखेँ लसलेस हो। याद गर्नुपर्ने है अगाडिको अहिलेसम्म हामीले अगाडि पढेको पार्टबाट लसलेस भन्नासाथ के हो त g इक्वल्स टु r इक्वल्स टु 0 दुवै के हुनु पर्यो 0 हुनु पर्यो। भनेपछि मैले जुन अगाडिको फर्मुला छ यो फर्मुलामा g र r को भ्यालु 0 राख्दाखेरि कति हुने भयो त भन्दाखेरि यहाँबाट गामा इक्वल्स टु कति हुने भयो त j ओमेगा अन्डर रुट एलसी आउने भयो है। यो भनेको अल्फा इक्वल्स टु 0 हुन्छ, बीटा इक्वल्स टु कति हुन्छ त ओमेगा अन्डर रुट एलसी है। यो आइसके पछाडी हामीले यहाँबाट के हुन्छ त v को भ्यालु आउँछ। v को भ्यालु कति हुन्छ त भन्दाखेरि v इक्वल्स टु 1 बाई अन्डर रुट एलसीआर है। यो भनेको यहाँनिर ल्याम्डा इन्टु एफ त छँदैछ। ठिक छ। अब अर्को ल्याम्डा भनेको के हो त ट्वाइस पाई बाई बीटा भनेको छँदैछ, सरी ट्वाइस पाई बाई बीटा, यो त बाँकी नै छ अगाडिकै इक्वेसनहरुको। अब त्यस पछाडी Z0 को भ्यालु कति हुन्छ त भन्दाखेरि Z0 इक्वल्स टु कति हुने भयो त जे ओमेगा काट्ने भयो अन्डर रुट एल बाई सी आउने भयो। यो भनेको हाम्रो लसलेसको लागि यो फर्मुला है, याद गरौँ। यो फर्मुला हामीले न्युमेरिकल गर्नलाई चाहिन्छ। यो फर्मुलाहरु चाहिँ हाम्रो बेसिक फर्मुलाहरु हो इन टर्म्स अफ प्यारामिटर्सको फर्ममा। अब तेस्रो नम्बरमा हामीले के पढेका छौं त डिस्टर्सनलेस। डिस्टर्सनलेस भनेको कस्तो r बाई l इक्वल्स टु g बाई c डिस्टर्सनलेस है। डिस्टर्सनलेस यो भयो भने हामीले के हुन्छ त भन्दाखेरि गामाको भ्यालु कति हुन्छ अन्डर रुट rg प्लस लसलेस होइन। भनेपछि यहाँ पनि हामीले के गर्न सक्छौं त अब भन्दाखेरि यति आइसके पछाडी हामीले बीटा इक्वल्स टु कति हुने भयो ओमेगा अन्डर रुट एलसी भयो। त्यस पछाडी यहाँ पनि v को भ्यालु कति हुने भयो 1 बाई अन्डर रुट एलसी नै हुन्छ। ठीक छ। यहाँनिर के हुन्छ त भन्दाखेरि अर्को Z0 को भ्यालु अन्डर रुट r बाई g पनि हुन्छ इक्वल टु अन्डर रुट l बाई c पनि हुन्छ। ठीक छ। भनेपछि यति फर्मुला हामीलाई थाहा भयो भने हामीले के गर्न सक्छौं त भन्दाखेरि जुन हामीले तीनटा टाइपको न्युमेरिकलहरु छ यो तीनटा टाइप्समा चाहिँ आउने वाला न्युमेरिकलहरु यो डिस्टर्सनलेस, जेनरल कन्डिसन र लसलेस तीनटा कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौं त कुनै पनि न्युमेरिकल्सहरु जो प्यारामिटर्सको टर्ममा छ भने भ्यालुजहरु निकाल्न सकिन्छ है। अब त्यसपछि जाउँ भोल्टेज एनालाइसिसको। यहाँसम्म के क्वेशन छ यो पहिला प्यारामिटरको वालामा खासै गाह्रो छैन। यो जति यो मैले अहिले लेखाएको फर्मुलाहरु छ त्यति थाहा भयो भने एकदम मजाले गर्न सक्छौ है। अनि अर्को भनेको चाहिँ कम्प्लेक्स क्याल्कुलेसन्सहरु चाहिँ आइडिया हुनु पर्यो। कम्प्लेक्स नम्बरहरुको मल्टिप्लिकेसन, कम्प्लेक्स नम्बरहरु एकले अर्कालाई डिभाइड गर्दाखेरि त्यसको भ्यालु कसरी निकाल्ने हैन त्यो चीजहरु चाहिँ आउनु पर्यो। अनि क्याल्कुलेटरमा चाहिँ कम्प्लेक्स नम्बरहरुको क्याल्कुलेसन्स कसरी गर्ने भन्ने कुराहरु आइडिया हुनु पर्यो। क्याल्कुलेटर चलाउन जानेन भने पनि एक्जाममा गोल खान्छ है कम्प्लेक्स नम्बरहरुको क्याल्कुलेसन्स। ठीक छ। ल अब यति भइसके पछाडी हामी जाउँ भोल्टेजको। अब जुन यो ट्रान्समिसन लाइन छ एक्जाममा लेख्दाखेरि याद गर्नु है
मैले यसरी ट्रान्समिसन लाइन देखाएको छ भने यहाँनिर के हुन्छ त भन्दाखेरि यसरी यहाँनिरबाट लोड जोड्छ, यहाँनिर लोड भयो है, यहाँनिरबाट सोर्स भयो, यसरी जोडेको छ भने जहिले पनि याद गरौँ है, अलवेज यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि हामीले सधैँ अब कुनै बुकमा कसरी लेखेको हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो कन्डक्टर ट्रान्समिसन लाइन भयो, यसरी ट्रान्समिसन लाइन चाहिँ यसरी सिंगल ट्रान्समिसन लाइन गरेर देखाएको हुन्छ अनि यहाँनिर चाहिँ यस्तो यसरी देखाएको हुन्छ। यहाँ सोर्स भयो, सोर्समा चाहिँ यहाँनिर एउटा यसरी सोर्स बनाउँछ, यस्तो खाली इम्पिडेन्स बनाएर गर्छ। यो गरे पनि केही फरक पर्दैन है, ठिक छ। भनेको यहाँ अर्को म बनाएर देखाइदिन्छु, यस्तो गर्यो अनि यहाँबाट दुईटा यसरी निकाल्छ, त्यस पछाडि यहाँबाट पनि दुईटा निकाल्यो अनि यहाँनिर एउटा सेक्सन चाहिँ के भयो त इन्डक्टेन्स, यसको चाहिँ इम्पिडेन्स भयो अनि सोर्स भयो है। यो गरे पनि हुन्छ है। यो भनेको के हो त एउटा रिप्रेजेन्टेसन हो। यो भनेको के हो त भी सोर्स अथवा भिजी भन्छ यसलाई, अनि यो भनेको जेडजी अथवा जेड सोर्स भन्छौँ, यो भनेको चाहिँ जेडएल लोड भयो अनि यसको आफ्नो क्यारेक्टरिस्टिक इम्पिडेन्स जेड नट हुन्छ। यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्छ। यो भनेको के हो त कम्प्लिट सर्किट भयो। अथवा यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि दुईटा अलग अलग कन्डक्टर गरेर यसरी, ठिक छ, जुन गरे पनि हुन्छ है। रिप्रेजेन्टेसन बुकमा रिप्रेजेन्टेसन चाहिँ फरक फरक हुनसक्छ। यो भयो जेड नट, जेडएल, यसको आफ्नो के हुन्छ जेड नट है। त्यस पछाडि यहाँनिरबाट चाहिँ सोर्समा आउँछ जेडजी र अर्को सोर्स भिजी। ल यो भनेको के हो त भन्दाखेरि कम्प्लिट रिप्रेजेन्टेसन अफ अ सर्किट, ठिक छ। यहाँदेखि यहाँसम्मको सेक्सन भनेको के हो त ट्रान्समिसन लाइनको सेक्सन। हामीले स्टडी गर्नुपर्ने भनेको यो पार्ट हो। जस्तै यो एल लेन्थको छ भनेदेखि यो एल लेन्थको चाहिँ ट्रान्समिसन लाइन हो है। अब हामी के गर्छौँ त भन्दाखेरि यसमा एनालाइसिस गर्दाखेरि है हामीले स्टडी गर्ने भनेको यो दुईटा बिचको जुन ट्रान्समिसन लाइनको इनिसियल र फाइनल पोइन्ट हुन्छ है। अब इनिसियल र फाइनल पोइन्ट छ भनेदेखि जहाँनिरबाट हामीले यो पोइन्ट छ नि, जहाँनिरबाट हामीले के गर्छौँ त सोर्सले इनपुट गर्छौँ अथवा भोल्टेज इनपुट गर्छौँ, त्यो पोइन्टलाई के भन्छौँ हामी इनपुट पोइन्ट भनेर भन्छौँ है। याद गरौँ है, इनपुट पोइन्ट, ठिक छ। यो भनेको इनपुट पोइन्ट। अनि यतातिर जहाँबाट चाहिँ हामीले लोडमा चाहिँ आउटपुट दिन्छौँ त्यो भनेको हाम्रो के हो त आउटपुट पोइन्ट, ठिक छ। आउटपुट पोइन्ट याद गरौँ है, इनपुट र आउटपुट पोइन्ट, ठिक छ। इनपुट पोइन्ट र आउटपुट पोइन्ट। अब यति भइसके पछाडि अब मैले यहाँबाट कुनै भोल्टेज इनपुट दिएँ भनेदेखि त्यो भोल्टेजलाई हामी के भन्छौँ त यो पोइन्टमा भएको भोल्टेजलाई इनपुट भोल्टेज भनेर भन्छौँ, इनपुट भोल्टेज, ठिक छ। यहाँनिर जहाँबाट चाहिँ सोर्सले दिएको भोल्टेज छ त्यसलाई हामी के भन्छौँ त इनपुट भोल्टेज। अनि यहाँबाट दिएको भोल्टेजलाई के भन्छौँ, यसलाई आउटपुट भोल्टेज और यसलाई के भन्छौँ त आउटपुट भोल्टेज। और यो भनेको के हो त लोडको एक्रसमा भएको भोल्टेज हो नि भनेपछि लोड भोल्टेज भनेर भन्छौँ, आउटपुट और लोड भोल्टेज, ठिक छ। भनेपछि यो इनपुट पोइन्टमा दिएको जे जति भ्यालुजहरू छ जस्तो इनपुट करेन्ट, इनपुट भोल्टेज, इनपुट के हुनसक्छ यहाँ पावर पनि हुनसक्छ, ठिक छ। इनपुट पावर हुनसक्छ, इनपुट इम्पिडेन्स हुनसक्छ, ठिक छ। यो सबै चिजहरू के हो त यो पोइन्टबाट हेर्दाखेरि देखिने पार्ट भयो। यो पोइन्टबाट हेर्दाखेरि यतातिर दिएको पार्ट भने के हो त आउटपुट भोल्टेज, आउटपुट करेन्ट, आउटपुट पावर जे पनि हुनसक्छ, ठिक छ। यो भनेको चाहिँ हाम्रो आउटपुट साइडतिरको भयो। अब यहाँनिर भोल्टेजको इक्वेसन के हुन्छ भन्दाखेरि अघि पनि मैले भने भिएस, त्यसमा फ्लो हुने भोल्टेज भनेको के हुन्छ त भन्दाखेरि जेड। जेड भनेको चाहिँ हाम्रो जुन यो डिस्टेन्स छ यो डिरेक्सन चाहिँ जेड डिरेक्सन देखाएँ है मैले, यो डिरेक्सन भनेको जेड भयो। भनेपछि सोर्सबाट चाहिँ लोडतिर डिरेक्सन चाहिँ जेड भयो, प्रोपागेसनको डिरेक्सन भनौँ न होइन, त्यो डिरेक्सन चाहिँ के छ जेड एजुम गरेको भयो। यो भनेको चाहिँ स्ट्यान्डर्ड के छ भन्दाखेरि यसको अगाडि हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको पनि यस्तै खाले आएको थियो। यो भनेको पोजिटिभ डिरेक्सनमा प्रोपागेसन भएको गामा जेड प्लस नेगेटिभ डिरेक्सनमा प्रोपागेसन भएको ई पावर पोजिटिभ गामा जेड। यो भनेको हाम्रो के हो त स्ट्यान्डर्ड इक्वेसन भयो, ठिक छ। करेन्टको पनि सेम टाइपको आउँछ। करेन्ट पनि के हुन्छ त आइएस जेड भनेको इक्वल्स टु आई नट प्लस ई पावर माइनस गामा जेड प्लस आई नट माइनस ई पावर प्लस गामा जेड। यसरी चाहिँ करेन्ट र भोल्टेजको चाहिँ एक्सप्रेसन आउँछ जुन हामीले अगाडि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको एक्सप्रेसन निकालेको जस्तै सेम त्यस्तो टाइपको चाहिँ आउँछ है। अब यहाँ के हुन्छ भन्दाखेरि याद गरौँ है, अब यहाँ यस्तो भइसके पछाडि यहाँ के हुन्छ भन्दाखेरि यसलाई म अगाडिको इमेजलाई चाहिँ डिरेक्ट गरेँ है। यसलाई यसमा हामीले के गर्छौँ भन्दाखेरि यसमा हामीले गर्नुपर्ने के भन्दाखेरि यो जुन इक्वेसन आयो त्यो आइसके पछाडि हामीलाई के हुन्छ भन्दाखेरि क्यारेक्टरिस्टिक इम्पिडेन्स दिएको हुन्छ, जुन अगाडिको चाहिँ सोर्स इम्पिडेन्सहरू दिएको हुन्छ, सोर्स भोल्टेजहरू दिएको हुन्छ है। त्यो भयो भने हामीले के गर्छौँ भन्दाखेरि जस्तै यो सोर्स इम्पिडेन्स छ, यो सोर्स छ, ठिक छ। यहाँबाट चाहिँ ट्रान्समिसन लाइन छ,
यो ट्रान्समिसन लाइन छ, यहाँ चाहिँ लोड छ भने यहाँनिर के हुन्छ भन्दाखेरि यो VG छ, यो VZG छ। अब हामीले के गर्छौँ भन्दाखेरि यहाँनिरको भोल्टेज क्याल्कुलेट गर्नुपर्ने अवस्था आउँछ। यो भनेको यहाँनिरको भोल्टेजलाई इनपुट भोल्टेज Vin भन्ने हुन्छ है। अब यो Vin गर्नलाई हामी निकाल्नलाई हामी के गर्छौँ भन्दाखेरि Vin निकाल्नलाई हामी के गर्नुपर्छ भन्दाखेरि यहाँनिर एउटा थेभेनिन्स थ्योरम राख्छौँ। किन भन्दाखेरि यो भोल्टेज यहाँको भोल्टेज टोटल क्याल्कुलेट गर्नलाई यो कम्प्लिट सर्किटको इम्पिडेन्स निकाल्नुपर्छ नि है। भनेको यहाँदेखि यहाँसम्मको सबै सर्किटको इम्पिडेन्स चाहिन्छ। ठिक छ, यो इम्पिडेन्स भनेको कति हो त है, त्यो इम्पिडेन्स भनेको कति हो भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले थेभेनिन्स फर्मुला युज गरेर गर्छौँ है। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि थेभेनिन्स फर्मुलाहरू युज गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि सपोज यो यति भित्रको जुन छ लोडदेखि यो ट्रान्समिसन लाइनको क्यारेक्टरिस्टिक इम्पिडेन्स, लोडको जेडिएल लोड इम्पिडेन्स, यिनीहरू सबैको कम्बिनेसन फर्मलाई हामी के गर्छौँ त भन्दाखेरि यो इनपुट पोइन्टबाट देखिने इनपुट इम्पिडेन्स जेडिन भनेर भन्छौँ। ठिक छ, जेडिन भनेको के हो त, यो पोइन्टबाट मैले यतातिर हेर्दाखेरि टोटल कति इम्पिडेन्स देख्छ त, तिमीले थेभेनिन्स थ्योरममा टोटल रेजिस्टेन्सहरू क्याल्कुलेट गरेर गरे होला हैन, प्यारलल सिरिज यताउता भइरहेको हुन्छ भित्र, त्यो सबैलाई एग्रिगेट गर्दै गर्दै फाइनली यो पोइन्टमा चाहिँ टोटल रेजिस्टेन्स कति छ भनेर निकाल्छ है। हो यहाँ पनि के गर्छौँ त भन्दाखेरि हामीले सेम के यसमा सजिलो छ त्यो सबै निकालिराख्नु परेन, जस्ट के गर्छौँ त भन्दाखेरि यहाँनिर जेडिन भन्ने पोइन्ट निकाल्छौँ। त्यो जेडिन भनेको कति हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट निकाल्छौँ। ठिक छ, ठिक छ, जेडिन भनेको कति हुन्छ भन्ने कुराहरू हुन्छ, त्यो फर्मुला हामीले निकाल्न सक्छौँ है। अब यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिरबाट पास हुने Vin भन्ने हुन्छ, अर्को जेडिन भन्ने हुन्छ। ठिक छ, अब त्यस पछाडि हामीले यसलाई चाहिँ यो सर्किटलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि रिड्युस गर्न सक्छौँ। रिड्युस गरेर कस्तो हुन्छ त भन्दाखेरि अब इनपुट सोर्स भयो। ठिक छ, त्यस पछाडि हामीले यहाँनिर चाहिँ जेडिनको फर्म आउँछ, जेडिन है। यहाँनिर V जेनेरेटर अथवा सोर्स भनेर लेख्छौँ, जेड जेनेरेटर अथवा सोर्स। अब यति भयो भने यो पोइन्टदेखि यो पोइन्टसम्मको भोल्टेज भनेको कति हो त, Vin हो नि। भनेपछि हामीले के गर्न सक्छौँ त भन्दाखेरि Vin इक्वल्स टु के गर्न सक्छौँ थेभेनिन्स थ्योरमबाट, Vin इक्वल्स टु कति हुन्छ, Vin इक्वल्स टु कति, यो भोल्टेज डिभाइडर रुल लगायो भने भइहाल्यो नि हैन। टोटल सोर्स भनेको कति छ, Vg छ भनेपछि Zin प्लस Zg इन्टु V हुन्छ नि हैन, भोल्टेज डिभाइडर। ठिक छ, भोल्टेज डिभाइडर रुलबाट Vin को भोल्टेज यहाँको निकाल्दाखेरि यति भोल्टेज भनेको कति हुन्छ त भन्दाखेरि यो फर्मुला छ Zin डिभाइडेड बाई टोटल इम्पिडेन्स इन्टु सोर्स भोल्टेज भनेको Vin इक्वल्स टु Zin बाई Zin प्लस Zg इन्टु Vg है, यो फर्मुला आउँछ। त्यसै गरी यहाँ करेन्ट पनि निकाल्न सक्छौँ हामीले। करेन्ट भनेको Iin भनेको कति हुन्छ त, Iin इक्वल्स टु कति हुन्छ, Vg डिभाइडेड बाई Zin प्लस Zg। ठिक छ, यो भनेको करेन्ट भयो, सो इनपुट करेन्ट। यसमा टोटल फ्लो हुने करेन्ट भनेको Iin हुन्छ हैन। Iin भनेको कति आयो त भन्दाखेरि यसमा भएको टोटल सोर्स डिभाइडेड बाई यो गर्यो टोटल रेजिस्टेन्स अथवा इम्पिडेन्स भनेर गर्यो भने हाम्रो Iin आयो। ठिक छ, यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि Vin र Iin को फर्मुला भयो है। त्यस पछाडि यति आइसके पछाडि जुन Zin भनेर हामीले क्याल्कुलेट गरेका छौँ नि, त्यो Zin को एउटा फर्मुला छ है। Zin को चाहिँ के छ फर्मुला भन्दाखेरि Zin भनेको हामीले जुन एनालाइसिसबाट चाहिँ जुन अगाडिको पार्टहरू छ त्यो एनालाइसिसबाट चाहिँ हामीले Zin को भ्यालु चाहिँ के निकाल्छौँ त भन्दाखेरि Zin इक्वल्स टु त्यो चाहिँ हामीले जुन इन्ट्रान्जिक इनपुट इन्ट्रान्जिक इम्पिडेन्स भनेर अगाडि जुन हामीले पढाएको थियौँ नि, याद छ, इनपुट इन्ट्रान्जिक इम्पिडेन्स भनेर हामीले अगाडि 4th च्याप्टरमा लास्टमा पढाएको थियौँ नि। हामीले कुनै पनि दुईटाको नर्मल इन्सिडेन्स गर्दाखेरि एउटा वे मिडियमबाट अर्को मिडियममा जाँदाखेरि के भनेको थियो, त्यहाँनिर चाहिँ eta2 eta1 eta2 eta1 भनेर आएको थियो नि हैन, त्यो फर्मुला आएको थियो। हो त्यो फर्मुला र यहाँनिरको जुन इनपुट इम्पिडेन्स भनेछ त्यो दुईटाको फर्मुला सेम हो। भनेपछि यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि Zin इक्वल्स टु Z0, यसको यो फर्मुला चाहिँ याद गर्नु पर्यो है, इन्टु ZL प्लस J इन्टु Z0 tan beta L डिभाइडेड बाई Z0 प्लस JZL tan beta L। हो यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्मुला हो है, यो लसलेस केसको लागि भनेर। ल दिस वान इज स्ट्यान्डर्ड फर्मुला, Zin को फर्मुला, यो चाहिँ याद गर्नुपर्छ है जहिले पनि। भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि जुन अगाडिको भ्यालु छ, जुन यो अगाडिको सर्किट छ, यसमा हामीले के भयो त सुरुमा हामी के गर्छौँ Zin को भ्यालु निकाल्छौँ। कसरी त भन्दाखेरि हामीले दिएको हुन्छ Z0 र ZL दिएको हुन्छ। भनेपछि यो दुईटा दिएपछि हामीले के गर्न सक्छौँ त
बिटा एल यिनीहरूको भ्यालुहरू निकाल्न सकिन्छ। बिटाको भ्यालु कसरी निकाल्ने, फ्रिक्वेन्सी दिएको हुन्छ ओमेगा बाई के हुन्छ त भी हैन, योबाट चाहिँ हामीले के गर्न सक्छौँ त बिटाको भ्यालु निकाल्न सक्छौँ। अब बिटाको भ्यालु निकालेपछि यहाँ एल लेन्थ पनि दिएको हुन्छ, ट्रान्समिसन लाइनको लेन्थ यति भनेर दिएको हुन्छ। त्यो भएपछि हामीले यो जुन फर्मुला छ यो फर्मुलामा यो बिटा एलको भ्यालु निकाल्न सक्छौँ। अनि यो पनि दिएको हुन्छ, यो पनि दिएको हुन्छ, सबै दिएको हुन्छ है। यो गरेपछि हामीले यहाँनिर जेडिएन निकाल्छौँ। त्यो जेडिएन निकालेपछि स्टेप 1 है, यो स्टेप 1 हामीले जुन सल्युसन गर्दाखेरिको स्टेप 1। अनि स्टेप 2 मा हामी के गर्छौँ त भन्दाखेरि यो जुन जेडिएन युज गरेर यो थेभेनिन्स इक्वेसन अथवा थेभेनिन्स जुन डायग्राम छ हो यहाँनिर आउँछौँ। यो जेडिएन छ हामीसँग, यो पनि छ यो पनि छ भनेपछि हामीले के गर्छौँ त भी इन स्टेप 2 यो भी इन निकाल्छौँ, अर्को आई इन निकाल्न सक्छौँ। ठिक छ, स्टेप 2 यहाँसम्म आइसके पछाडि के हुन्छ त भन्दाखेरि अब उसले क्वेसन अनुसार चाहिँ डिफ्रेन्ट क्वेसन्सहरू हुनसक्छ। के सोध्न सक्छ भन्दाखेरि लोडमा चाहिँ कति पावर गएको छ अथवा लोडमा भोल्टेज कति गएको छ भन्ने हुनसक्छ। अर्को भनेको के हुनसक्छ त भोल्टेज एज डिफ्रेन्ट पोइन्ट अफ ट्रान्समिसन लाइन, ट्रान्समिसन लाइनको चाहिँ मिड पोइन्टमा कति भोल्टेज छ भन्न सक्छ हैन। ट्रान्समिसन लाइनको चाहिँ डिफ्रेन्ट पोइन्टमा चाहिँ भोल्टेजहरू कति कति हुनसक्छ भनेर सोध्न सक्छ है। यो भयो भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्वेसन्सहरू युज गर्नुपर्ने हुन्छ है। अब यति भइसके पछाडि हामी के गर्छौँ भन्दाखेरि हामीले एउटा एनालाइसिसमा गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा पार्ट चाहिँ याद गरौँ। हामीले एनालाइसिस गर्दाखेरि भोल्टेजको एनालाइसिस गर्दाखेरि जहिले पनि अघि पनि मैले भने हामीले लोड साइडबाट हेर्छौँ भनेको हामीले चाहिँ यो पोइन्टको भोल्टेजबाट चाहिँ एनालाइसिस गर्छौँ। यो पोइन्टबाट चाहिँ सुरु गरेर यो डिरेक्सनमा जान्छौँ, यसलाई हामी नेगेटिभ डिरेक्सन माइनस डिरेक्सनमा भन्छौँ है। हामीले जहिले पनि लोडबाट क्यालकुलेट गरेर यता मान्छौँ र हामीले रिप्रेजेन्ट गर्दाखेरि के गर्छौँ भन्दाखेरि यहाँनिर जेड इक्वल्स टु 0 भन्छौँ यो पोइन्टमा। ठिक छ, यो पोइन्ट भनेको जेड इक्वल्स टु 0 भयो। अनि यो जुन सोर्सको पोइन्ट छ त्यो भनेको जेड इक्वल्स टु माइनस एल भनेर रिप्रेजेन्ट गर्छौँ। ठिक छ, जेड इक्वल्स टु 0 र जेड इक्वल्स टु माइनस एल रिप्रेजेन्ट गर्छौँ। किन भन्दाखेरि हामीले लोड साइडबाट अपोजिटतिर हामी मुभ गर्दैछौँ नि, त्यो कारणले गर्दाखेरि चाहिँ 0बाट चाहिँ नेगेटिभ साइडमा गएको छ भनेर हामीले एजुम्सन गर्छौँ है। यसरी एजुम गरिसके पछाडि अब यहाँसम्म के थाहा भयो भन्दाखेरि हाम्रो अहिलेसम्म हामीलाई के थाहा भयो, अहिलेसम्म जुन हाम्रो डायग्रामहरू सबैबाट एनालाइसिस गरेर कति थाहा भयो त भन्दाखेरि हामीलाई एउटा चिज थाहा भयो जेड इन हो, त्यस पछाडि यो पछाडि भी इन थाहा भयो हो, अर्को हामीलाई जेडजी भिजी र जेडिएल यिनीहरू त दिएकै भयो, जेड नट त दिएकै भयो है। अब यति थाहा भइसके पछाडि हामीलाई के थाहा छ भन्दाखेरि अर्को इक्वेसन हामीलाई भी जेड यस फेजर फर्ममा इज इक्वल्स टु भी नट प्लस ई पावर माइनस गामा जेड प्लस भी नट माइनस ई पावर प्लस गामा जेड, यति थाहा छ। अब यहाँ हेरौँ त मैले अहिले भर्खर भनेको थिएँ यो जुन जेडिन भन्ने पोइन्ट कहाँ छ त भन्दाखेरि जेडिन भन्ने पोइन्ट चाहिँ कहाँ छ भन्दाखेरि जुन सोर्स छ, सोर्स जोडेको ठाउँ भनेको कति हो त भन्दाखेरि जेड इक्वल्स कति भनेको लेन्थ एल छ भनेदेखि माइनस एल हो नि त होइन। ठिक छ, भी इन भनेको के हो त जेड इक्वल्स टु माइनस एल। अब सिमिलरली मैले यहाँनिर भिएल भनेर निकालेँ भने भिएल भनेको कतिमा हुन्छ त भन्दाखेरि जेड इक्वल्स टु 0 मा हुन्छ। ठिक छ, भिएल भनेको जेड इक्वल्स टु 0 मा हुन्छ है। त्यो दुईटालाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि युज गर्न सक्छौँ है। अब यो दुईटालाई युज गरेर हामीले के गर्न सक्छौँ त फर्दर हामीले यो भी एट डिफ्रेन्ट पोइन्टमा निकाल्न सकिन्छ। भनेको कन्डिसन्स के छ भन्दाखेरि एउटा भी एल भनेको चाहिँ भोल्टेज एट लोड भनेको जेड इक्वल्स टु 0 मा हुन्छ, भोल्टेज एट सोर्स द्याट इज भी इन भनेको कति हुन्छ भी इक्वल्स टु माइनस एल, जेड इक्वल्स टु माइनस एल मा हुन्छ। यो दुईटा चाहिँ कन्डिसन याद गर्नु पर्यो है। ठिक छ, यहाँसम्म के क्वेसन छ कन्फ्युजन नहुने है। एउटा सोल्युसन्सको मैले प्याटर्नहरू भन्दैछु, यो याद गर्नु भनेर है। अब त्यस पछाडि हामीलाई अर्को पार्ट हुन्छ जब मैले यो भोल्टेजलाई चाहिँ लोडतिर पास गरेँ, लोडतिर पास गर्दाखेरि के हुन्छ भन्दाखेरि यो लोडबाट चाहिँ सर्टेन भोल्टेज रिफ्लेक्ट हुन्छ है। त्यो रिफ्लेक्ट भएको जुन पोर्सन छ अथवा जुन रिफ्लेक्ट वेभ छ त्यो रिफ्लेक्ट भोल्टेज वेभ र इन्सिडेन्ट भोल्टेज वेभ भएर के हुन्छ त एउटा स्ट्यान्डिङ वेभ फर्म हुन्छ है। अब त्यसमा चाहिँ जुन हामीले फर्म भएको जुन स्ट्यान्डिङ वेभ छ त्यसको स्ट्यान्डिङ वेभ रेसियो भन्ने आउँछ, त्यसलाई हामी भिएसडब्ल्युआर भन्छ, भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो भनेर आउँछ है। अनि त्यहाँनिर रिफ्लेक्ट भएको छ वेभ भनेको त्यहाँनिर के हुन्छ सर्टेन रिफ्लेक्सन कोफिसिएन्ट देखिन्छ है। रिफ्लेक्सन कोफिसिएन्ट भनेको के हो त गामा के टाउ एल। यहाँनिर एल भनेको किन भनेको भन्दाखेरि लोडबाट रिफ्लेक्ट भएको भएर एलले चाहिँ के गर्छ त लोड भनेर भन्छ है। लोडबाट चाहिँ रिफ्लेक्ट भएको चाहिँ कोफिसिएन्ट हो, त्यो कारणले गर्दा टाउ एल भनेर रिप्रेजेन्ट गर्छौँ। टाउ एल इक्वल्स टु कति हुन्छ त भन्दाखेरि खासमा टाउ एल भनेको के हो रिफ्लेक्टेड वेभ डिभाइडेड बाई, रिफ्लेक्टेड वेभ भनेको कति हुन्छ भी नट माइनस ई पावर गामा एल डिभाइडेड बाई भी नट प्लस
e पावर माइनस गामा एल यो हो नि खासमा हैन। अब यसको भ्यालु चाहिँ हामीले राख्दै गयो भने यसको फर्मुला कति आउँछ भन्दाखेरि टाउ एल इक्वल्स टु जेडएल माइनस जेड नट बाई जेडएल प्लस जेड नट। ठिक छ, यसमा आएन टाउ एल, यो चाहिँ फर्मुला याद गरौँ है, इक्वल्स टु जेडएल माइनस जेड नट डिभाइडेड बाई जेडएल प्लस जेड नट। यो भनेको के हो त, रिफ्लेक्सन कोफिसिएन्ट। ठिक छ, त्यसै गरी अब अगाडिको जुन फर्मुला छ एसडब्ल्युआर को भ्यालु, एसडब्ल्युआर यहाँ चाहिँ भिएसडब्ल्युआर भन्छौँ हैन, यसलाई स्मल एस ले रिप्रेजेन्ट गर्छौँ, इक्वल टु कति भन्दा भिएक्स डिभाइडेड टाइम त्यो भनेको चाहिँ टाउ एल 1 प्लस 1 माइनस टाउ एल। यो भनेको हाम्रो भोल्टेज स्ट्यान्डिङ वेभ रेशियोको फर्मुला भयो है। भनेपछि हामीलाई कुन कुन फर्मुला युज गरौँ त अहिले भन्दाखेरि यहाँनिर अगाडिदेखि म अहिले लिस्टिङ गर्थेँ होला भोल्टेजको फर्मुलाहरू यिनीहरू है। त्यस पछाडि हामीलाई यहाँ पनि पावर केस आउन सक्छ, पावर डेलिभर्ड टु द लोड, पावर डेलिभर्ड टु द लोड भनेर आउँछ। त्योभन्दा अगाडि के गर्नु पर्यो भन्दा हामीलाई भोल्टेज भिएल जेडएल थाहा छ भनेपछि करेन्ट डेलिभर्ड टु द लोड आइएल भनेको कति हुन्छ त भिएल बाई जेडएल। यो चाहिँ एकदम इजिली निस्किन्छ है, यो चाहिँ हामीले यहाँबाट निकाल्न सकिन्छ। त्यस पछाडि अर्को पार्ट भनेको हामीले पावरको भ्यालु, पावर टु द के हो त लोड, पावर टु द लोड भनेपछि यहाँ पनि हामीले के भनेको थियौँ अस्ति एभरेज पावर भन्ने हुन्छ है, एभरेज पावर सेम अगाडि जसरी गरेको छौँ त्यही हो। भी नट प्लस अगाडि चाहिँ के थियो ई प्लस ई नट प्लस अथवा ई नटको होल स्क्वायर डिभाइडेड बाई ट्वाइस जेड नट। जेड नट भनेको के हो इटा थियो नि त्यहाँ हैन, इटा इन्टु यहाँनिर के हुन्छ त भन्दाखेरि 1 माइनस गामा एलको होल स्क्वायर, गामा एलको स्क्वायर है। यो भनेको चाहिँ हाम्रो पी एभरेज। अब यसलाई अर्को फर्ममा लेख्दाखेरि फर्दर हामीले के गर्न सक्छौँ त भन्दाखेरि 1/2 अगाडि जुन इक्वेसन छ त्यसै गरी यसरी के हो त 1/2 रियल पार्ट अफ यहाँनिर पनि सेम भिएसजेड इन्टु आइएसजेड, तर आइएसजेड को एस्टेरिक कम्प्लेक्स कन्जुगेट यसरी पनि हामीले के गर्न सक्छौँ त लेख्न सकिन्छ। तर हामीले युज गर्ने फर्मुला भनेको यो माथिको वाला चाहिँ जेनरली युज गर्छौँ है, भी नट प्लस को होल स्क्वायर डिभाइड बाई ट्वाइस जेड नट ब्र्याकेटमा 1 माइनस टाउ एल को स्क्वायर है, यो चाहिँ याद गरौँ। अब यसमा मैले जति लिस्टिङ गरेको फर्मुलाहरू छ त्यो सबै लिस्टिङ गरेको फर्मुलाहरू चाहिँ मैले के गर्ने त भन्दाखेरि यहाँनिर हामीले न्युमेरिकल गर्दाखेरि युज हुन्छ है। एउटा कुनै स्याम्पल न्युमेरिकलहरू हामी गर्छौँ त्यस पछाडि चाहिँ आइडिया हुन्छ है। ओके, यहाँसम्म के क्वेसन छ? न्युमेरिकल एउटा गरेपछि अझ क्लियर हुन्छ है। ल अब हामी अर्को स्क्रिनमा जाउँ। ओके आयो सर। यो जुन अगाडिको जुन अघि मैले अर्को स्क्रिनमा देखाएको छु यो पार्ट चाहिँ तिमीहरूले डेरिभेसन्सको पार्ट हेर्ने हो भने यही छ हैन। मैले डेरिभेसन चाहिँ भनिनँ, जस्ट लजिक मात्र बुझाइदिएँ मैले। लजिक भन्नासाथ हामीले यो एउटा सर्किट एनालाइसिस कसरी गर्ने भन्ने छ। अझ म डेफ्टमा चाहिँ न्युमेरिकल एउटा हेरेपछि हामीलाई न्युमेरिकलको दिएको अवस्था अनुसार चाहिँ हामीले निकाल्ने आइडियाहरू एउटा प्याटर्न सिकाउँछु म। सर योबाट यो गर्ने, योबाट यो स्टेप्सहरू हुन्छ, त्यो स्टेप सिकाइदिन्छु, त्यस पछाडि तिमीहरूलाई इजिली आउँछ है। यो फर्मुला चाहिँ याद गर्नु पर्यो। फर्मुला याद गर्ने भनेको कुन कुन याद गर्नु पर्यो भन्दाखेरि फर्स्ट यो जुन फर्स्ट ए र बीको एक्सप्रेसन छ, यो भोल्टेज र करेन्टको एक्सप्रेसन यो याद हुनु पर्यो। त्यस पछाडि यो डायग्राम याद हुनु पर्यो, यस्तो खाली डायग्राम हुन्छ है भनेर, जसमा चाहिँ के हुन्छ त सोर्स भिजी अनि यसको सोर्स इम्पिडेन्स जेडजी अनि इनपुट इम्पिडेन्स जेड इन, इनपुट भोल्टेज भी इन, त्यस पछाडि यहाँनिरको क्यारेक्टरिस्टिक इम्पिडेन्स जेड नट अनि यहाँको लोड इम्पिडेन्स जेडएल।
अनि यहाँबाट आउने भोल्टेज भनेको के हो त भी आउटपुट अर भी लोड भनेर पनि भन्छ है। अनि यसबाट चाहिँ हामीले फर्दर थेभेनिन्समा चाहिँ यसरी कन्भर्ट गर्न सक्नु पर्यो। त्यस पछाडि हामीले फर्दर के गर्नुपर्छ जेड इनको भ्यालु हामीले निकाल्न सक्छौँ। जेड इनको भ्यालु चाहिँ अगाडिबाट हामीले फर्मुला निकाल्छौँ जेड नट जेडएल प्लस जेड नट टेन यहाँ हाइपरबोलिक छ तर यसमा चाहिँ जेड हुँदैन जे हुँदैन यसमा चाहिँ जे आउँछ है जे जेड नट टेन बिटा एल है। हाइपरबोलिक भन्नुको अर्थ आफैमा के हुन्छ त यहाँ इमेजिनरी पार्ट हुन्छ है जेड नट प्लस जे जेडएल टेन बिटा एल यो भनेको हामीले चाहिँ नर्मल युज गर्ने फर्मुला हो। जेड इन आइसके पछाडि हामीले भी इन निकाल्न सक्छौँ। भी इनको फर्मुला कति हुन्छ जेड इन बाई जेड इन प्लस जेडजे इन्टु बिजी है जेडजी इन्टु बिजी यो गर्यो। त्यस पछाडि यहाँबाट भी नट अथवा भी इन भन्ने आउँछ। भी नट भनेको यहाँनिर इनपुट भोल्टेज भन्ने है भी नट भनेको है। अब त्यो गरिसके पछाडि हामीले के गर्न सक्छौँ त भन्दाखेरि भी इन आयो जेड इन आयो सबै आइसके पछाडि हामीले त्यहाँनिर भोल्टेज एनालाइसिस गर्न सक्छौँ। त्यस पछाडि हामीले फाइनली रिफ्लेक्सन कोएफिसिएन्टहरू निकाल्नु पर्यो भने रिफ्लेक्सन कोएफिसिएन्टको फर्मुला चाहिँ छ टाउ एल इक्वल्स टु जेडएल माइनस जेड नट बाई जेडएल प्लस जेड नट। त्यस पछाडि हामीलाई फेरि फर्दर के गर्छौँ त भन्दाखेरि भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो अथवा करेन्ट स्ट्यान्डिङ वेभ रेसियो भन्छ। त्यो चाहिँ स्ट्यान्डिङ वेभ रेसियोको भ्यालु हामीले यसरी 1 प्लस टाउ एल डिभाइडेड बाई 1 माइनस टाउ एल। यो यहाँनिर दुईटा बार राखेको अर्थ के हो त भन्दाखेरि कम्प्लेक्स नम्बर छ भने यसको एम्प्लिट्युड मात्र भनेको है टाउ एलको एम्प्लिट्युड मात्रै ठिक छ। यसको चाहिँ फर्मुला राख्दाखेरि हामीले यसको भ्यालु चाहिँ के गर्छौँ त एम्प्लिट्युड मात्र युज गर्छौँ। ल यो पावरको फर्मुला पनि यहाँ छ यो चाहिँ अघि मैले देखाएको फर्मुला। अब यसमा के हुन्छ भन्दाखेरि अहिले मैले फेरि के भने भन्दाखेरि अघि भनेको केसहरूमा चाहिँ जस्तै लोडहरू के हुनसक्छ त भन्दाखेरि नर्मली लोडहरू के हुनसक्छ त भन्दाखेरि 0 देखि इन्फाइनाइटसम्म त्यसको लोडको भ्यालु चाहिँ भ्यारी हुनसक्छ है। लोडको इम्पिडेन्सको भ्यालु भनौँ न लोड भन्न साथ जेडिएलको भ्यालु चाहिँ 0 देखि इन्फाइनाइटसम्म भ्यारी हुनसक्छ। अब 0 भयो भने के हुन्छ र इन्फाइनाइट भयो भने के हुन्छ अब बिचको सर्टेन भ्यालु भयो भने त हामीलाई समस्या भयो त्यो भनेको नर्मल लोडै भयो। तर जेड इक्वल्स टु 0 जेडिएल इक्वल्स टु 0 भयो भने त्यो लोड चाहिँ के हुन्छ त भन्दाखेरि सर्ट सर्किटेड भनेर भन्छ है। त्यो लोड चाहिँ के भयो त सर्ट सर्किटेड भयो भनेको सर्ट लाइन्स भनेर भन्छौँ हामीले सर्टेड लाइन्स। त्यो भयो भने के हुन्छ भन्दाखेरि त्यो भयो भने हाम्रो इनपुट इम्पिडेन्सको भ्यालु चाहिँ यस्तो यस्तो आउँछ है। त्यहाँनिर चाहिँ के हुन्छ त सर्ट सर्किट भयो भने रिफ्लेक्सन चाहिँ के हुन्छ त कम्प्लिटली रिफ्लेक्ट हुन्छ। जुन हाम्रो ट्रान्समिटेड वेभ छ अथवा ट्रान्समिटेड भोल्टेज छ त्यो कम्प्लिटली के हुन्छ त रिफ्लेक्ट हुन्छ है। त्यो भनेको चाहिँ टाउ एल इक्वल्स टु -1 अनि स्ट्यान्डिङ वेभ रेसियो चाहिँ कति हुन्छ त भन्दाखेरि इन्फाइनाइट हुन्छ यसको भ्यालु। यो चाहिँ कन्डिसन भयो सर्टेड लाइन भयो भने के हुन्छ भन्ने कुराहरूको कन्डिसन। सर्ट सर्किट भयो भनेदेखि रिफ्लेक्सन कोएफिसिएन्ट कम्प्लिटली 0 के -1 हुन्छ अनि स्ट्यान्डिङ वेभ रेसियो कति हुन्छ त इन्फाइनाइट हुन्छ एउटा कन्डिसन भयो है। अनि अर्को कन्डिसन छ ओपन सर्किटेड। ओपन सर्किटेड भनेको जेडिएलको भ्यालु चाहिँ इन्फाइनाइट भयो भने के हुन्छ है। जेडिएलको भ्यालु चाहिँ इन्फाइनाइट भयो भने के हुन्छ त कम्प्लिटली के हुन्छ त भोल्टेज चाहिँ ट्रान्समिट हुन्छ भनौँ न। इन्फाइनाइट भयो भने त्यो भोल्टेज कम्प्लिटली के हुन्छ त उता ट्रान्समिट हुन्छ लोडतिर र यसको स्ट्यान्डिङ वेभ रेसियो भनेको कति हुन्छ त इन्फाइनाइट हुन्छ यसमा पनि है। यो चिज चाहिँ हामीले याद गरौँ ठिक छ। अब कति हुन्छ सर्किटको रिलेसन हुन्छ इन टर्म्स अफ जेड नटको टर्ममा चाहिँ आउँछ यसरी। यो चाहिँ कन्डिसन हो है। अर्को म्याच लाइन हुन्छ है। म्याच लाइन हजुर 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 साउन्ड ल्याग भइरहेछ मैले साउन्ड ल्याग भइरहेछ सर एकदम ल्याग भयो। ओके ल आजलाई अब यो अलिअलि आजलाई मिलाएर गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ यो न्युमेरिकल गर्दाखेरि बिस्तारै गरौँला है त। अब यसमा चाहिँ अर्को थ्योरिटिकल छ। थ्योरिटिकल्ली चाहिँ हामीले म्याच लाइन भनेर भन्छौँ। म्याच लाइन भनेको कस्तो त भन्दाखेरि इम्पिडेन्स जुन छ अघि हामीले भनेको थियो नि लोड र ट्रान्समिसन लाइनको चाहिँ इम्पिडेन्स म्याच भएन भनेदेखि के हुन्छ भन्दाखेरि इम्पिडेन्स म्याच भएन भनेदेखि मिसम्याच भयो भनेदेखि के हुन्छ त सर्टेन पोर्सन अफ भोल्टेज अथवा करेन्ट वेभ चाहिँ रिफ्लेक्ट हुन्छ है। त्यस्तो रिफ्लेक्ट नहुनु कसलाई के गर्छौँ त भन्दाखेरि हामीले क्यारेक्टरिस्टिक इम्पिडेन्स अफ ट्रान्समिसन लाइन र इम्पिडेन्स अफ द लोड त्यो दुईटालाई के गर्नुपर्छ त भन्दाखेरि म्याच गराउनुपर्छ। म्याच भयो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यसलाई हामी भन्छौँ म्याच ट्रान्समिसन लाइन। त्यो म्याच भयो भने म्याक्सिमम भोल्टेज के हुन्छ त ट्रान्सफर हुन्छ अथवा म्याक्सिमम पावर चाहिँ ट्रान्समिसन लाइनबाट लोडमा चाहिँ ट्रान्सफर हुन्छ ठिक छ। अब त्यसको लागि चाहिँ डिफ्रेन्ट म्याचिङ कन्डिसन्सहरू छ। अब यहाँनिर म्याच कन्डिसनमा के हुनुपर्छ जेडिएल इक्वल्स टु जेड नट हुनुपर्छ भनेको छ होइन। जेडिएल इक्वल्स टु जेड नट भयो भने के हुन्छ भनेर यहाँनिर सर्ट यो काटिन्छ जेड इन इक्वल्स टु जेड नट हुन्छ। द्याट इज इनपुट इम्पिडेन्स भनेको के हुनु पर्यो त जेड नट हुनु पर्यो भनेर भनेछ
है। अब इम्पिडेन्स म्याचिङको हामीले एक दुईवटा मेथडहरू छ, यो चाहिँ हामी थ्योरिटिकल मेथडहरू चाहिँ अलिकति पछाडि पढ्छौँ। अब नेक्स्ट क्लासमा हामी न्युमेरिकल पहिला गरौँ, त्यस पछाडि चाहिँ हामी अलिकति इम्पिडेन्स म्याचिङको थ्योरी ठोल छ त्यो सिद्धान्त है। ओके, यसमा न्युमेरिकल छ, स्मिथ चार्टको गर्नुपर्छ हामीले। स्मिथ चार्टको एउटा देखाएको छु मैले यहाँ है। ओके, नेक्स्ट क्लासमा हामी अब न्युमेरिकल गर्छौँ, ठिक छ। आजको क्लास यति मात्रै गरौँ, अर्को क्लासमा चाहिँ न्युमेरिकलहरू हामी सल्भ गर्छौँ होइन। न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ त्यसमा भएको मेथडहरू जुन मैले एउटा स्टेप्सहरू सिकाउँछु त्यो स्टेप्सलाई चाहिँ जहिले याद गर्नु पर्यो होइन। त्यो स्टेप्सले के भन्छ भन्दाखेरि एउटा पोइन्टबाट अर्को पोइन्टमा हामी कसरी मुभ गर्छौँ, त्यो भोल्टेजहरू कसरी क्याल्कुलेट गर्छौँ, अब स्टेप्स एउटा पछि अर्को स्टेप चाहिँ के गरेर जान्छौँ भन्ने कुराहरू हुन्छ है। नेक्स्ट क्लासमा हामी न्युमेरिकल गरौँ। ओके ओके, सी यू इन नेक्स्ट क्लास। आजलाई यति गरौँ। हेभ अ गुड डे, बाई बाई।